हालेलुया सबैलाई जय मसीह र भेरी गुड मर्निङ आजको फ्राइडे गुड मर्निङको पनि तपाईहरूलाई शुभकामना र तपाईहरु एकदमै राति एकदमै असल विश्राम गरेर तपाईहरु आज बिहानको यो क्लासको लागि तयार हुनुहुन्छ भन्ने कुरा मलाई एकदमै विश्वास छ। हामी हुनु त आज हाम्रो अन्तिम क्लास थियो, तर पनि हिजोको दिन हाम्रो धेरै डिस्टर्बेन्सेसहरु भएको हुनाले गर्दाखेरि हामीले यो क्लासलाई फेरि आइतबारसम्म हामीले राखेका छौं। स्पेशली हामीले जुन सब्जेक्ट जुन विषय हामीले हेरिरहेका छौं ब्लड कभनेन्ट, यो एउटा एकदमै लेन्थी विषय पनि हो, एउटा एकदमै लामो विषय हो अथवा एकदमै जटिल विषय पनि हो। यसलाई हामीले हल्का रूपमा हामीले अरु विषयहरुलाई बुझे जस्तै हामी फट्टै बुझ्न सक्दैनौं। किन भन्दाखेरि हामीले इतिहास बुझ्नु अति आवश्यक छ। विशेष गरी परमेश्वरले सुरुबाट के गर्दै आउनुभयो, विशेष गरी उद्धारकर्ता पठाउनुको निम्ति उहाँले आजभन्दा 2020 वर्ष अगाडि मात्रै उहाँले 81 त्यो योजना बनाएर चाहिँ उहाँले येशू ख्रीष्टलाई पठाउनु भएको होइन, हाम्रो उद्धारकर्तालाई पठाउनु भएको होइन। तर उहाँले येशू ख्रीष्टलाई पठाउनुको निम्ति यतिसम्म बाइबलले भनेको छ येशू ख्रीष्ट चाहिँ उत्पत्ति भन्दा अगाडि, यो पृथ्वी संसारको उत्पत्ति भन्दा पनि अगाडि नै उहाँलाई परमेश्वरले छानिसक्नु भएको हो हाम्रो उद्धारकर्ताको रूपमा अथवा एउटा थुमाको बलिको रूपमा भनेर चाहिँ बाइबलले भन्दछ। त्यसैले गर्दाखेरि यो हामीले अहिले खाली नयाँ नियम मात्रै पढ्यौं भनेदेखि हामीले बुझिहाल्छौं भन्ने कुरा होइन। हिजो एकजना बहिनीले भनिरहनु भएको थियो कि साँच्चै पनि अरु विषयहरू मलाई यति सजिलो लागिरहेको थियो बुझ्नलाई, तर यो ब्लड कभनेन्टमा त म आफै एकदमै भनौं ला मलाई त केही थाहा नभएको हो कि के हो, म किन बुझ्नु नसकेको, म सायद गम्भीर नभएको हुनाले गर्दाखेरि हो कि म किन बुझिरहेको छैन भन्ने मलाई त्यस्तो महसुस भयो भनेर उहाँले भनिरहनु भएको थियो। त्यहीमाथि उहाँले फर्स्टको 2वटा दिन छुटाउनु भएको हुनाले गर्दाखेरि, तर पछि गएर उहाँले फेरि त्यो छुटेको उहाँले लिनुभएछ। अब यो विषय एउटा यस्तो विषय हो, हामीले उत्पत्ति जेनेसिसबाट नै हामीले यसलाई पछ्याउँदै आएको छैनौं भनेदेखि हामीले 81 आएर हामी यता आएर चाहिँ हामी नयाँ नियममै एकैचोटि आएर हामी बुझ्न सक्दैनौं। र त्यहीमाथि हिजोको दिन हाम्रो अलिकति डिस्टर्बेन्सेसहरु भएको हामीलाई थाहा छ। त्यसकारणले गर्दाखेरि हामी सन्डेसम्म पनि जानुपर्ने भयो र यो विषय त्यहीमाथि मैले फेरि हिजोको दिन अलिकति म फास्ट गइरहेको थिएँ र फेरि कसैले सुझाव पनि दिनुभयो। उहाँलाई चाहिँ एउटा एकदमै भनौं उहाँको जिज्ञासा भित्र हृदयको चाहिँ कि हो यस्तो इम्पोर्टेन्ट विषय छ, बुझ्नै पर्ने विषय छ, तर कति फास्ट भइरहेको छ, अलिकति स्लो गएर अथवा हामीले यसलाई अझै पनि स्पष्ट गरी बुझ्न सकेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने सुझावहरू पनि मैले सबै विद्यार्थीहरूको सुझावहरू लिइरहेको छु, हेरिरहेको छु। र त्यसै कारणले गर्दाखेरि म सिद्धाएर अब यो भयो, यो विषय पढ्यौं हामीले सिद्धायौं भनेर मात्रै म भन्न मलाई मन छैन। तर हामी विद्यार्थीहरूले यो विषयलाई अफ अल द सब्जेक्ट्स हैन, अरु सबै विषयहरू भन्दा यो विषय चाहिँ हामी सबैले एकदमै स्पष्ट गरी बुझेको म चाहन्छु। हुन्छ, आउनुस् हामी आजको क्लासलाई अगाडि लिएर जानुभन्दा पहिला हामी प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दियौं र अवश्य पनि आजको दिन कुनै त्यस्तो डिस्टर्बेन्सेसहरू हुने छैन, किनभने शैतान सधैँ हारेको नै छ। त्यसले कोसिस त गर्छ तर पनि त्यो आफैले नै आफूलाई सधैँ हारेको नै भेटाउँछ। त्यसले हरेकचोटि कोसिस गर्दाखेरि ही अलवेज फेसेस डिफिट, त्यसले सधैँ नै हार सामना गर्नुपर्ने हुन्छ र फेरि एकचोटि हामीले हाम्रो विजय हामीले पाउँछौं हरेकचोटि। त्यसकारण शैतानले आक्रमण गर्यो भन्दैमा शैतानले गरेको कुरामा तपाईहरु केन्द्रित हुनुहोस्। एउटा कुरा जान्नुहोस्, यो आक्रमण आएको छ भने अगेन फेरि पनि म कति विजय पाएको भन्दा बढी भएको छु भन्ने कुरा नै प्रमाणित हुनुको निम्ति आएको छ। अझै मेरो विश्वासलाई दह्रो बनाउन आएको छ यो चाहिँ, किनकि हरेक परीक्षाहरू हाम्रो विश्वासलाई दह्रो बनाउन आउँछ भन्छ नि हैन, भनिएको छ नि, हो त्यसरी नै फेरि तपाई कति ख्रीष्ट येशूमा विजय पाएको भन्दा बढी भइसक्नु भयो भन्ने कुरा नै तपाईले हरेक परीक्षामा थाहा पाउनुहुनेछ। सो इट इज गुड व्हेन यु फेस टेम्पटेशन्स एन्ड ट्रायल्स। तपाईले परीक्षाहरू सामना गरिरहनु भएको छ भने त्यो असल कुरा हो। परीक्षाहरू आएको छैन भनेदेखि चाहिँ होस गर्नुहोस्, तपाई शैतानसँग नै एकमत भएर हिँडिरहनु भएको छ कि, किनकि जो व्यक्ति त्यस्तो हुन्छ त्यसको जीवनमा शैतानले केही पनि गर्दैन, यो त यसै मेरो उसै मेरो भनेर भन्छ।
तर तपाईले आक्रमण सामना गर्नुभएको छ भने द्याट मिन्स तपाईँ त्यो विरोधीको विरुद्ध तपाईँ खडा हुनुभएको हुनाले गर्दा हो। शैतानले भनेको जस्तै तपाईँले नगर्नु भएकोले गर्दा त्यसले विद्रोह गरेको हो। सो इट इज गुड, एउटा राम्रो चिन्ह हो यो चाहिँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ आजको यस बिहान। हामी त हर पल हर समय अति आनन्दित छौँ, खुसी छौँ, जस्तै जेसुकै किन नहोस्। वान थिङ द्याट वी नो इज यु आर अलवेज विथ अस। तपाईँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। धन्यवाद प्रभु तपाईँलाई, तपाईँकै प्रशंसा गर्दछौँ प्रभु। दाउदले भने जस्तै एकदमै समुद्रको मुनि जाँदा पनि तपाईँ त्यही नै हुनुहुन्छ, आकाशमा माथि चढ्दा पनि तपाईँ त्यही नै हुनुहुन्छ। तपाईँको त्यस्तो कुनै ठाउँ छैन जहाँ तपाईँको उपस्थिति छैन। त्यसको अर्थ चाहिँ परिस्थिति त्यस्तो कुनै पनि छैन जुन परिस्थितिमा तपाईँ हुनुहुन्न। ओ हालेलुया। कति समयमा हामीले परिस्थितिहरू आउँदाखेरि हामी यस्तो ठानी पठाउँछौँ कि यतिखेर चाहिँ परमेश्वर खै त, हामी प्रश्न पनि गर्छौँ तर त्यो हाम्रो निम्न विचार हो। तपाईँ त सधैँ त्यही नै हुनुहुन्छ। हामीले कुनै समय कुनै प्रकारको परीक्षा हामीले सामना गर्छौँ भनेदेखि त्यो हाम्रै अभिलाषाले हो भनेर तपाईँले भन्नुभएको छ। एउटा व्यक्ति आफ्नै अभिलाषाले गर्दाखेरि, स्वार्थ चाहनाले गर्दाखेरि नै परीक्षामा पर्छ भनेर तपाईँले भन्नुभएको छ। प्रभु, हाम्रो इच्छा तपाईँको इच्छामा हामीले समर्पित गरेका छौँ भनेदेखि हामीले त्यस्ता कुराहरू हामीलाई अप्ठ्यारो पार्ने, गाह्रो पार्ने, परमेश्वर नै खोइ भन्ने स्थिति हाम्रो जीवनमा अवश्य पनि आउँदैन। यदि हामीले तपाईँमा हाम्रो इच्छालाई पनि समर्पित गरेका छौँ भनेदेखि परीक्षा आए तापनि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने हामीमा दृढ विश्वास रहन्छ। यदि हामी तपाईँमा नै हाम्रो इच्छालाई समर्पित गरेर जिएका छौँ भनेदेखि यो दुईवटा भिन्नता छ। आफ्नै हाम्रो इच्छा तपाईँमा समर्पित नगरेर आउने परीक्षा र हाम्रो इच्छा तपाईँमा समर्पित गरेर आउने परीक्षामा फरक छ प्रभु। तर हामी त्यो परीक्षा सामना गर्न चाहन्छौँ जुन परीक्षा सामना गर्दाखेरि हामी अझै पनि तपाईँमा हाम्रो भरोसा, हाम्रो विश्वास बढ्दै जाने प्रकारको परीक्षा चाहिँ हामी सामना गर्न चाहन्छौँ प्रभु। ओ हालेलुया। प्रभु, हामी आजको बिहान तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ यो बिहानको लागि, यो सुन्दर दिनको लागि। प्रभु, हामीले यो दिन देख्न पायौँ, यो दिन हामीले यो दिनको हावा, यो दिनको जीवनको सास हामीले लिन पाएका छौँ प्रभु। ओ हालेलुया राजा, हामीले चराचुरुङ्गीहरू हामी सँगसँगै फेरि तिनीहरू बिहान उठेर तपाईँकै प्रशंसा गरेको हामी सुन्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ प्रभु। धन्यवाद तपाईँलाई, किनकि भनिएको छ कि पृथ्वीका सबै यावत थोकहरूले तपाईँकै नै प्रशंसा दिन रात गरिरहेका हुन्छन्। ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको प्रशंसा गर्दछौँ प्रभु। तपाईँ उचालिनुहोस् प्रभु, तपाईँ महिमित हुनुहोस् प्रभु। हालेलुया। तपाईँको जय जयकार हामी हृदयदेखि गर्दछौँ, हृदयको हाम्रो अन्तस्करणबाट तपाईँको पूजा गर्दछौँ आजको बिहान। ओ धन्यवादका ती बलिहरू हामी लिएर आउँदछौँ जो चाहिँ हाम्रो ओठको धन्यवादहरू हुन्, धन्यवादको भेटीहरू हुन्। ओ थ्याङ्क यू जिजस। धन्यवाद सबै कुराको लागि तपाईँको प्रशंसा गर्दछौँ। हालेलुया। ओ हालेलुया। आओ हामी मिली उचालौँ यो हात प्रभुलाई। आओ हामी मिली उचालौँ यो हात येशूलाई। हाम्रो एकताको आराधनामा, हाम्रो एकताको आराधनामा तपाईँ एक मात्र योग्यको हुनुहुन्छ। तपाईँ एक मात्र योग्यको हुनुहुन्छ। तपाईँको तुलनामा आज को छ र? तपाईँको तुलनामा आज को छ र? आओ हामी मिली उचालौँ यो हात प्रभुलाई। आओ हामी मिली
उचालौं यो हात येशूलाई हाम्रो एकताको आराधनामा हाम्रो एकताको आराधनामा ओ हालेलुया परमेश्वर बाबा हाम्रो एकताको आराधनामा हामी तपाईलाई नै उचाल्दछौँ। आज विश्वभरि नै जतिले आज येशू तपाईलाई आफ्नो उद्धारकर्ता भनी स्वीकारेका छन् सबैका ओठहरूबाट केवल तपाईँ नै एकमात्र प्रभु हुनुहुन्छ भन्ने यो स्वीकार आजको बिहान अनगन्तीले उच्चारण गरिरहेका छन् प्रभु र तपाईको यसरी महिमा भएको छ आजको बिहान भन्ने कुरा पनि हामी निश्चित छौँ र हाम्रो ओठबाट पनि सँगसँगै हामी तपाईको प्रियजनहरू सँगसँगै हामी पनि उचाल्दछौँ र भन्दछौँ तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ अति नै असल र सुन्दर हुनुहुन्छ प्रभु धन्यवाद। आजको बिहान पनि यसरी हामीले तपाईको सुन्दर अनुहारलाई मुहार झाँक्न सकौँ प्रभु यो 2 घण्टाको अवधिमा भन्ने हामी प्रार्थना गर्दछौँ ताकि हामीले धेरै कुराहरू बुझ्न सकौँ, तपाईलाई गहिराईमा चिन्न सकौँ, अझै हामी तपाईसँग घनिष्ठ भएर लुटुपुटु हुन सकौँ प्रभु र एउटा परमेश्वरको दृष्टिमा होइन तर हाम्रो स्वर्गीय पिता हामीलाई औधी माया गर्ने बुवाको रूपमा हामीले हेर्न सकौँ, बुझ्न सकौँ, त्यसरी व्यवहार गर्न सकौँ। येशू ख्रीष्टलाई हाम्रो जेठो दाइको रूपमा जसले हाम्रो ठाउँ त्यसरी हामी देख्न सकौँ र अझै हाम्रो माया तपाईप्रति बढ्दै गएको होस् किनकि तपाईको माया त यथावत छ। तपाईले अनन्तको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ, आज त्यही प्रेमले हामीले पनि तपाईलाई प्रेम गर्नु परेको छ स्वेच्छामा। धन्यवाद प्रभु तपाईलाई हामीलाई त्यसरी ख्रीष्टको कदमा वृद्धि गराउँदै गराउँदै आत्मामा लिएर जानुभएकोलाई धन्यवाद दिन्छौँ जसमा आजको यो बिहान पनि पर्दछ। हाम्रो आफ्नो जीवनलाई तपाईमा समर्पित गर्दछौँ, लिनुहोस् र तपाईको इच्छा अनुसार हामीलाई चलाउनुहोस्, इच्छा अनुसारको भाँडो आजको दिन पनि बनाउनुहोस्। नचाहिँदा हाम्रो जीवनलाई हानि गर्ने कुराहरू केही छन् भने आजको बिहान पनि हामीबाट निकालेर फ्याँकिदिनु होस् प्रभु र हामी पनि फ्याँक्दछौँ, देखाइदिनुहोस् तपाईले र हामी फ्याँक्दछौँ भने हामी प्रार्थना गर्दछौँ, त्यसलाई त्याग्दछौँ भने हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद तपाईलाई ख्रीष्ट येशूको नाउँमा, आमेन। हालेलुया। हामीले हिजोको दिन आफ्टर द ब्रेक, हामीले ब्रेकको पछि विशेष गरी भेट हुने पाल अथवा परमेश्वरको निम्ति उहाँको मानिसहरूसँग उहाँको जातिसँग सँगसँगै जिउनुको निम्ति, हिँडडुल गर्नुको निम्ति, बास बस्नुको निम्ति परमेश्वरले मोसालाई मेरो निम्ति एउटा पवित्र वासस्थान बना भनेर भन्नुभएको जुन कुरा छ बाइबलमा, र त्यो वासस्थान के हो त, कसरी त्यो वासस्थान चाहिँ हुबहु ख्रीष्टको उद्धारको कार्यको एउटा संकेत हो, एउटा सिम्बल हो भन्ने कुरा हामी हेर्दै थियौँ, हामीले हेर्न कोसिस गरिरहेको थियौँ म भन्छु, किनभने एउटा एकदम सङ्घर्ष भइरहेको थियो। तर हो त्यही कुरालाई आज हामी रिपिट गर्नेछौँ, एकदमै नयाँ गरी हामी आज हेर्नेछौँ किनकि यो बुझ्नु अति आवश्यक छ। हामी विशेष गरी ट्याबरनेकल है, भेट हुने पाल अर्थात् ट्याबरनेकल अफ मिटिङ, भेट हुने पालको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरले जस ठाउँबाट आफ्नो जातिसँग आफ्नो जनहरूसँग भेट्न चाहनुभयो त्यो ठाउँ मेरो निम्ति बनाइदे तैले, ताकि म तिमीहरूको माझमा रहेर तिमीहरूलाई मैले जोड्याउन सकौँ, तिमीहरूसँग बातचित गर्न सकौँ, म हिँडुल गर्न सकौँ भनेर परमेश्वरले चाहनुभएको हो। र त्यो कुरा चाहिँ हामी हेर्नेछौँ। र हामीले हेऱ्यौँ भनेदेखि मोसाको त्यो पाल अथवा भेट हुने पाल जुन मोसालाई परमेश्वरले बना भनेर भन्नुभयो, यो खासै हामीले हेर्ने हो भनेदेखि बाइबलको एउटा अति नै हामीलाई उद्धारको कार्य जुन यीशुमा गर्न गइरहनु भएको थियो त्यो उद्धारको कार्यलाई बुझ्ने एउटा हाम्रो आँखा खोलिदिने एउटा चित्र हो बाइबलमा हामीले देख्छौँ। एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण भाग हो हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि, किनकि यो पालले अथवा यो परमेश्वरको पवित्र वासस्थान जुन मोसाले बनाए, यो एउटा यस्तो मुख्य कुरा हो जसद्वारा परमेश्वरले आफ्नो उद्धारकर्ता आउँदाखेरि उनले के गर्ने छन् भन्ने कुरा परमेश्वरले हामीलाई यो भेट हुने पालको एउटा सामग्रीबाट एउटा उहाँले दिनुभएको छ, बुझाउनु भएको छ। हामीले र यी दिनहरूमा परमेश्वरले हामीलाई खोलिदिनु भएको छ। यो कुरा
यो भेट हुने पाल र ख्रीष्ट यीशुको उद्धार कतिसम्म सम्बन्धित छ, कतिसम्म रिलेटेड छ भन्ने कुरा चाहिँ धेरै वर्ष भएको छैन मानिसहरूले बुझेको। केही वर्ष मात्रै भएको छ अहिले मानिसहरूले ट्याबर्नेकल अफ मोजेस, मोसाको त्यो पाललाई लिएर आएर ख्रीष्टको मृत्युसँग दाँजेर हेर्दाखेरि वाउ भनेर उनीहरूले छक्क परेर उनीहरूले यो त परमेश्वरले कुनै छुट्टै कुरा गरिरहनु भएको रहेनछ, एउटा भविष्यवाणीको रूपमा उहाँले यो काम गरिरहनु भएको रहेछ। एउटा बाइबलले भन्दछ नि यो त एउटा नमुना हो, ख्रीष्टमा उहाँले के गर्न गइरहनु भएको छ त्यो त्यसको एउटा नमुना र एउटा छाया हो भन्ने कुरा बाइबलमा भनेको छ। त्यो पो गरिरहनु भएको रहेछ त भनेर चाहिँ मानिसहरूले देख्न थालेका, बुझ्न थालेका धेरै समय भएको छैन। र विशेष गरी त्यो बेलामा मिश्र देशमा 400 वर्ष भइसकेको थियो इजरायलीहरू बन्दी भएर बसेको। उनीहरू दासत्वमा परेको 400 वर्ष भइसकेको थियो। उनीहरूले भन्ने नै हो भनेदेखि परमेश्वरलाई, जीवित परमेश्वरलाई, यहोवा परमेश्वरलाई, अब्राहम इसाक र याकुबका परमेश्वरलाई, अब्राहम इसाक र याकुबका सन्तानहरूले नै बिर्सिसकेका थिए। अनि उनीहरू इजिप्टमा, मिश्र देशमा जे कुरा उनीहरूले मान्थे, जुन मूर्ति पूजाहरू उनीहरूले गर्थे, उनीहरूले पनि त्यही गर्न थालिसकेका थिए अथवा उनीहरूले गर्ने गर्थे। र यसरी जीवित परमेश्वरलाई नचिनेको वंशलाई परमेश्वरले देखाइरहनु भएको छ कि यसरी हो परमेश्वरसँग संगति गर्ने। दिस इज हाउ यु हेभ कम्युनियन विथ गड। परमेश्वरसँग संगति गर्ने एउटा तरिका हो भनेर चाहिँ एउटा परमेश्वरलाई नै बिर्सेको पुस्तालाई फेरि नयाँ गरी परमेश्वरले देखाइरहनु भएको छ यो वासस्थानद्वारा, पवित्र वासस्थानद्वारा। र साथसाथै आउन गइरहनु भएको मुख्य पुजारी, महामुख्य पुजारी जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यो कुराको पनि एउटा छाया स्वरूप उहाँले देखाइरहनु भएको थियो। र जबसम्म इजरायलीहरू यात्रामा नै थिए, मरुभूमिमा उनीहरू थिए, उजाड स्थानमा, त्यस बेला परमेश्वरले मोसाद्वारा यो पवित्र वासस्थान बनाउनुको निम्ति उहाँले अराउनु भयो। र त्यो बेलामा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हटाउन सक्ने पाल उनीहरूले बनाएका थिए। र आजको दिन मैले तपाईलाई एउटा पिक्चर म तपाईलाई देखाउँछु भन्ने मैले सोच राखेको थिएँ, तर पनि म सन्डेको दिनमा त्यो पिक्चर्सहरू म तपाईलाई लिएर आएर देखाउने छु, ताकि तपाईले एकदम एक्ज्याक्टली बुझ्न सक्नुहुन्छ कि त्यो बेलामा परमेश्वरले कस्तो प्रकारको इन्स्ट्रक्सन, कस्तो प्रकारको निर्देशन मोसालाई दिनुभएको रहेछ र खासै त्यहाँ के बनिएको रहेछ, त्यो भेट हुने पाल चाहिँ कस्तो रहेछ त भन्ने कुरा तपाईले देख्न सक्नुहुन्छ। तर आज म एउटा कुरा बिस्तारै नै म तपाईलाई बुझाउँदै जानेछु, यो कुरा म हतारेर जाने छुइनँ। अनि त्यसको पछि त्यतिखेर त उनीहरूले एक ठाउँबाट अर्को ठाउँमा उनीहरूले सार्न सक्ने पाल बनाए, परमेश्वरको निम्ति वासस्थान बनाए। तर जब उनीहरू त्यो प्रतिज्ञाको भूमिमा आइपुगे त्यतिखेर चाहिँ एउटै ठाउँमा एकदमै इस्टाब्लिश गरेर, स्थापित गरेर, हैन, एउटा स्थायी रूपमा नै उनीहरूले यो भेट हुने पाललाई उनीहरूले स्थापित गरे। र परमेश्वरले त्यो चाहिँ सोलोमन राजाद्वारा बनाउनु भयो। त्यो उहाँको उपस्थिति हुने ठाउँ एउटा, जसलाई पुरानो नियममा हामीले हेर्यौँ भने मन्दिर भनेर भनिन्छ। मन्दिर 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 भनेर नै पुरानो नियममा चाहिँ उद्धृत गरिएको अथवा भनौँ त्यसरी हामीलाई बताएको त्यो शब्द प्रयोग गरेको हामी देख्दछौँ। मन्दिर भन्ने शब्द नै प्रयोग गरेको छ जहाँ परमेश्वरको उपस्थिति राखिन्थ्यो। द आर्क अफ द कभनेन्ट, करारको त्यो सन्दुक राखिन्थ्यो र करारको सन्दुकमा नै परमेश्वरको उपस्थिति हुन्थ्यो र त्यो करारको सन्दुक चाहिँ महापवित्र स्थानमा राखिन्थ्यो। तर म एकैचोटि महापवित्र स्थानमा अहिले पुग्दिनँ, हामी एउटा गर्दै हामी त्यो हेर्दै जानेछौँ। त्योभन्दा अगाडि म एउटा वचन तपाईहरुको माझमा पढ्न चाहन्छु। त्यो खण्ड कहाँ लेखेको रहेछ? व्यवस्थाको 29 को 29।
यहाँ यसरी लेखेको छ, प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानका लागि सदाको निम्ति हुन्। आमेन। अब यहाँ के भनेको छ, प्रकट नभएका कुराहरू अथवा अहिलेसम्म हाम्रो निम्ति हाम्रो जीवनमा रिभिल्ड नभएका, प्रकाशित नभएका कुराहरू चाहिँ परमेश्वरको नै हुन्। अहिलेसम्म त्यो हाम्रो भएको छैन भनेको त्यसको अर्थ त्यो हाम्रो हुँदैन। प्रकट परमेश्वरले प्रकट गराउनु भएको छैन भने त्यो हाम्रो हुँदैन। तर प्रकट भएका कुराहरू चाहिँ के हुन् त, हामी र हाम्रा सन्तानहरूको लागि सदाको निम्ति हो भनेर चाहिँ भनिएको छ। अब यस वचनले मैले के भन्न चाहे भन्दाखेरि, यदि कुनै कुरा तपाईको जीवनमा प्रकट भएको छैन भनेदेखि हामीले जबरजस्ती हाम्रो यो दिमाग चलाएर बुझ्नु कोसिस गर्नु हुँदैन, किनकि यही सोच्नुहोस् कि अहिलेसम्म त्यो मेरो निम्ति आवश्यक छैन, त्यस कारणले परमेश्वरले मलाई दिइरहनु भएको छैन भनेर नै हामीले लिनुपर्छ। यो मैले यो वचनलाई किन त्यतातिर पनि अलिकति ढल्काएँ भन्दाखेरि कतिको प्रश्न त्यो पनि हुन्छ कि समयभन्दा अगाडि नै उनीहरूले धेरै कुराहरू बुझ्न कोसिस गर्छन् अनि त्यसले गर्दाखेरि उनीहरूको दिमाग फुट्ला जस्तै भइरहेको हुन्छ। हामीले सबै कुरा आत्माबाट नै बुझ्नुपर्छ, आत्मिक कुराहरू आत्माबाट नै हामीले बुझ्छौँ भनेर चाहिँ बाइबलले भन्दछ। र जब हामीले आत्माबाट, परमेश्वरको आत्माले नै हाम्रो आत्मालाई देखाएर हामीले आत्माबाट बुझ्छौँ, त्यो चाहिँ एउटा हाम्रो जीवनशैली बन्न जान्छ र हामीले सजिलो नै आफसे आप त्यो बुझेअनुसार गर्न थाल्छौँ। तर टाउकोमा अथवा दिमागमा मात्रै हामीले थुपार्यो भनेदेखि हामीले त्यसअनुसार जिउन सक्दैनौँ अनि नसक्दाखेरि झन् हामी खिन्न हुँदै जान्छौँ। त्यसै कारणले यहाँ बाइबलमा के भनेको छ, जबसम्म रिभिल्ड भएको छैन, प्रकाशित भएको छैन, त्यो परमेश्वरको नै हो। अनि यो कुरा पनि व्यवस्थाका ट्याबरनेकलको यो पालको परमेश्वरको पवित्र वासस्थानको कुरालाई लिएर पनि मैले अघि भने नि केही वर्ष मात्रै भएको छ प्रकाशित भएको। ख्रिस्ट येशूको एउटा छाया रहेछ, येशू ख्रिस्टले जुन कार्य गर्न गइरहनु भएको थियो त्यसको एउटा छाया रहेछ भन्ने कुरा चाहिँ अहिले बल्ल मात्र मानिसले बुझ्न थालेका छन् र परमेश्वरले अहिले प्रकाशित गरिरहनु भएको छ। किनकि अहिले अब यी दिनहरूमा परमेश्वरले स्पष्ट गरी उहाँको जनहरूले बुझेको उहाँ चाहनुहुन्छ। त्यस कारणले अहिले र साथसाथै तपाईँहरूले पनि यी दिनहरूमा बुझिरहनु भएको छ होला, यो ब्लड कभनेन्टद्वारा अब चाहिँ तपाईँको भएको छ। अब तपाईँले यसलाई बुझेर एकदमै हृदयदेखि नै यसलाई आत्मसार गरेर जिउन सक्नुहुनेछ। हालेलुया। र यसरी परमेश्वरले जुन मूसालाई विशेष स्पेसिफिकली है एउटा एकदमै डिटेल्समा परमेश्वरले मूसालाई पवित्र वासस्थान बनाउनुको निम्ति अराउनु भयो, त्यो चाहिँ हामीले प्रस्थान 25 को 1 देखि 9 मा पाउँछौँ। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन् कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्, हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैले मेरो निम्ति ग्रहण गर। तिनीहरूबाट लिने भेटी चाहिँ यिनै हुन्छन्, सुन चाँदी काँसा, निलो बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङले रङ्गाएको भेडाका छालाहरू, सिलका छालाहरू, बबुलका काठ, बत्तीको निम्ति भद्राक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला, एपोद र छाती पातामा जड्नका निम्ति अनिक्स र अरू किसिमका रत्नहरू। म तिनीहरूका मध्यमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैले बनाउनु। आमेन। परमेश्वरले मूसालाई चाहिँ सिनै पर्वतमा त्यो डाँडामा परमेश्वरले मेरो निम्ति वासस्थान कसरी बनाउनु पर्ने हो, कुन कुन ठाउँमा राख्नुपर्ने भन्ने कुरा चाहिँ नमुना उहाँले दिनुहुन्छ पछि गएर। अनि त्यसअनुसार नै हामीले देख्दछौँ प्रस्थान 40 मा चाहिँ उहाँले मूसाले त्यही अनुसार पवित्र वासस्थान बनाएको हामी देख्दछौँ। र अब हामी एउटा कुरा यसको छलफल गर्नेछौँ। सर्वप्रथम चाहिँ उनीहरू एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि 12वटा कुल थिए हैन। 12वटा कुल उनीहरू सबै एउटै भनौँ न ग्याजाङ उनीहरू बस्दैन थिए, छुट्टा छुट्टै बस्दथे। 3वटा भन न पूर्वतिर, 3वटा कुल पूर्वतिर, 3वटा पश्चिमतिर, 3वटा दक्षिण, 3वटा उत्तरतिर उनीहरू बस्थे। 4वटा उत्तर दक्षिण पूर्व पश्चिमतिर नै 3-3-3वटा कुल भाग गरेर उनीहरू बस्थे। र परमेश्वरले के भन्नुभयो भन्दाखेरि तिमीहरूले हो त्यसरी
पाल बनाउँदाखेरि पाल टाङ्दाखेरि माझमा चाहिँ मेरो निम्ति पवित्र वासस्थान बनाउनु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। र त्यो वासस्थान चाहिँ कस्तो हुनेछ, अब त्यो नाप अनुसार चाहिँ हामी जाने छैनौँ, तर त्यसलाई चाहिँ सेतो लुगाले ढाक्नु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। सेतो पालले ढाक्नु, र त्यो भित्र पस्नुको निम्ति चाहिँ केवल अगाडि एउटा ढोका मात्रै हुनुपर्छ भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। र त्यो एउटा ढोकाको अर्थ चाहिँ के हो थाहा छ, कि परमेश्वरको उपस्थिति, किनभने त्यो भेट हुने पालको भित्र अथवा पवित्र वासस्थानको भित्र चाहिँ को हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। र परमेश्वर कहाँ पुग्ने चाहिँ केवल एक मात्र बाटो छ, र त्यो बाटो चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको सङ्केत हो। त्यो पवित्र वासस्थानमा पस्ने चाहिँ केवल एउटा मात्रै ढोका परमेश्वरले राख्नुको निम्ति भन्नुभयो, त्यो पनि इस्टतिर, पूर्वतिर चाहिँ राख्नुको निम्ति परमेश्वरले भन्नुभयो। अनि त्यो पनि विभिन्न रङको राख्नुको निम्ति, नीलो रङको, बैजनी रङको र रातो रङको। नीलो रङले स्वर्ग दर्शाउँदछ। त्यो बेलामा उनीहरूले स्वर्ग भन्ने बित्तिकै नीलो रङले उनीहरूले चिन्ने गर्थे अथवा बुझ्ने गर्थे। नीलो रङ स्वर्गलाई, स्वर्गको सङ्केत। बैजनी रङ राजकीय सङ्केत। त्यसपछि रातो चाहिँ मृत्यु, रगत, बलिदान हामी बुझ्दछौँ। अनि यसरी हो त्यो रङको पर्दाले ढाकेको चाहिँ गेट, सुरुको गेट चाहिँ। तर त्यसको पछि त्यहाँनिर के आउँछ, चोक आउँछ। अनि चोकमा चाहिँ चोक आउँछ, त्यहाँ त्यसको भित्र चाहिँ विभिन्न कुराहरू, त्यहाँ त्यसको भित्र पसिसकेपछि पनि त्यहाँ अब परमेश्वरको पवित्र स्थान र महापवित्र स्थानमा पस्ने छुट्टै एउटा घर बनाउनुको निम्ति, एउटा छुट्टै पाल टाङ्नुको निम्ति परमेश्वरले भन्नुहुन्छ। अनि त्योभन्दा अगाडि केही सामग्रीहरू परमेश्वरले राख्न अराउनुहुन्छ, र त्यो चाहिँ के हो अझै हामी हेर्दै जानेछौँ। र त्यसलाई त्यो परमेश्वरको उपस्थिति भएको त्यो पाललाई चाहिँ ढाक्नको निम्ति पनि विभिन्न सामग्रीहरू अथवा विभिन्न कपडाहरू, छालाहरू परमेश्वरले यो कुराले ढाक्नु भनेर परमेश्वरले भन्नुहुन्छ। त्यो पनि एक्ज्याक्टली परमेश्वरले दिए अनुसार नै गर्नुपर्ने हुन्छ। र जब त्यो पालको भित्र हामी पस्ने बित्तिकै परमेश्वरले के भन्नुहुन्छ थाहा छ, त्यहाँ चाहिँ तिमीहरूले सबभन्दा पहिला होम बलिको अथवा बलि चढाउने एउटा वेदी राख्नु। ठुलो वेदी, सानो वेदी पनि होइन, ठुलो वेदी राख्नु। तर त्यो बेलामा हरेक सामग्रीमा परमेश्वरले चारतिर चाहिँ भनौँ त्यो डन्डी हालेर, पोल हालेर, डन्डी हालेर, ताकि उनीहरू एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि सार्न सक्नुको निम्ति बोकेर, सबै सामग्रीहरूलाई चाहिँ बोक्ने ठाउँ पनि परमेश्वरले त्यो रिङ हालेर, भनौँ न रिङ हालेर, जहाँ चाहिँ डन्डी पसाएर चाहिँ उनीहरूले बोक्न सक्नुको निम्ति सबै बोक्न सक्ने परमेश्वरले बनाउन लाउनुहुन्छ। र यो ब्राजिन अल्टर भनौँ, एउटा काँसाको एउटा वेदी पनि परमेश्वरले त्यसरी नै बनाउन लाउनुहुन्छ। र त्यसको अर्थ चाहिँ के हो थाहा छ, कि हामी परमेश्वरको उपस्थितिमा केवल अब बलिद्वारा मात्रै हामी पस्न सक्छौँ। र त्यो बलि चाहिँ को हुनुहुन्थ्यो, येशू ख्रीष्ट। यूहन्ना 10:11 हामीले त्यो कुरा देख्न सक्छौँ। विशेष गरी हामीले यसलाई बुझ्ने हो भनेदेखि चाहिँ, अझै स्पष्ट गरी बुझ्नु हामी चाहन्छौँ भनेदेखि अथवा बुझ्नको निम्ति चाहिँ हामीले येशू ख्रीष्टले आई एम भनेको है, म हुँ, म यो हुँ, म त्यो हुँ भनेर 7वटा कुरा जुन प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तकमा विशेष गरी भन्नुभएको छ, यो परमेश्वरको वासस्थान, पवित्र वासस्थान, र येशू ख्रीष्टले यता आएर यूहन्नामा आई एम द वे, आई एम द ट्रुथ, आई एम द गुड शेफर्ड, आई एम भनेर जति पनि उहाँले भन्नुभएको छ नि, म नै असल गोठालो हुँ, म नै बाटो हुँ, म नै संसारको ज्योति हुँ भनेर जति पनि भन्नुभएको छ, हो त्यो कुरा चाहिँ उहाँले के भनिरहनु भएको थियो, उजाड स्थानमा परमेश्वरले मूसालाई दिनुभएको त्यो जुन भेट हुने पालमा जे कुराहरू राखिएका थिए ती सबै म हुँ भन्नुभएको प्रभु येशूले, त्यो सबै म हुँ भन्नुभएको। त्यस कारणले आउनुहोस् हामी हेरौँ त यो पहिलो बलि चढाउने जुन वेदी छ,
त्यो पनि कसरी यीशु ख्रीष्ट नै हुनुहुन्छ, किनकि त्यो भेट हुने पालभित्र पस्नको निम्ति सबभन्दा पहिला मानिसहरूले बलि नलिकन त पस्नै सक्दैन थिए त्यो भेट हुने पालभित्र, र सबैले आफ्नो बलि लिएर आउनुपर्ने हुन्थ्यो। पहिलो सुरु नै बलि चढाउने, त्योभन्दा अगाडि त अरू केही काम हुँदैन थियो, पस्ने बित्तिकै बलि। र त्यसको उता चाहिँ कोही पनि जान पाउँदैन थिए, केवल पुजारीहरू मात्रै जान पाउँथे। उनीहरू चाहिँ केवल त्यो बलि चढाउने ठाउँमा मात्रै उनीहरू आउन पाउँथे र बलि दिन्थे उनीहरूले, र पुजारीले बलि चढाइदिन्थे र त्यो रगत लगेर उनीहरूको निम्ति पापको प्रायश्चितको लागि उनीहरूले भित्र गएर पवित्र स्थानमा चढाउँथे। र महापवित्र स्थानमा चाहिँ वर्षमा एकचोटि मात्रै भनेर मैले भनेको छु। त्यो अझै पनि म फेरि तपाईँहरूलाई दोहोऱ्याएर म पछि भन्नेछु। यूहन्ना 10:11 यहाँ के भनिएको छ? म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। आमेन। यो होम बलिको वेदीमा त्यो बेलामा जुन जनावरहरू चढाइनुको निम्ति भनियो त्यो बलि चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। नयाँ नियममा आएर येशू ख्रीष्टले त्यो चलन पुरा गरिदिनु भएको छ एकचोटि र सदाको लागि। उहाँले के भन्नुभयो? आफ्नो भेडाहरूको निम्ति गोठालोले जीवन अर्पण गर्छ, र साँच्चै येशू ख्रीष्टले आफ्नो जीवन अर्पण गर्नुभएको हामी देख्दछौँ। त्यसको पछि परमेश्वरले के राख्न भन्नुभयो थाहा छ? अलिकति अगाडि गएर चाहिँ हात धुने एउटा भाँडा राख्नु भन्नुभयो। त्यो पनि काँसाले बनाएको एउटा हात धुने भाँडा बनाउनु भन्नुभयो, र त्यसमा पानी राख्नु भन्नुभयो। र त्यहाँ त्यो बेलामा चाहिँ प्रत्येक पुजारीहरूले चाहिँ त्यहाँ भित्र गएर अब त्यो परमेश्वरको जुन वासस्थान छ, पवित्र स्थान र महापवित्र स्थान भनौँ। अहिले अब मैले तपाईँलाई बुझाउँदाखेरि, हुनु त म पिक्चर पर्सिको दिनमा सन्डेको दिनमा पनि म देखाउँछु, तर यस्तो अहिले हेर्ने हो भनेदेखि यसरी। अब यो चाहिँ तपाईँले सोच्नुहोस्, यो यस्तै नै लेन्थमा यस्तै नै सेपमा हुन्थ्यो। यो चाहिँ ट्याबर्नेकल हो, पाल हो है, पाल हो। र यो पाललाई चाहिँ सेतो कपडाले, सेतो पालहरूले चाहिँ घेरेको छ सेतो। अगाडिको चाहिँ गेटलाई चाहिँ मैले अघि भने जस्तै निलो, वैजनी र रातो रङको पर्दाले ढाकेको हुन्छ। र त्यो खोलेर पस्ने बित्तिकै पहिला नै के आउँछ त? बलि चढाउने ठाउँ है, बलि चढाउने वेदी। त्यसको पछि सेकेन्डमा हात धुने ठाउँ, हात धुने एउटा भाँडो, बाटा भनौँ न, हात धुने बाटा त्यहाँ राख्नुको निम्ति, सधैँको लागि राख्नुको निम्ति भनियो। र त्यो बाटामा चाहिँ त्यो पानी सधैँ रहन्थ्यो, र त्यहाँ चाहिँ पुजारीहरूले हात धुने गर्थे। र त्यसको ठ्याक्कै पछि चाहिँ ठिक्कै त्यो चाहिँ कता राखिएको थियो भन्दाखेरि, त्यहाँ जुन परमेश्वरको अब त्यो पालको भित्र पनि अब परमेश्वरको वासस्थान छ। यहाँनिर अब परमेश्वरको वासस्थान भयो है, त्यो वासस्थान छुट्टै बनिएको हुन्थ्यो, यहाँनिर छुट्टै बनाइयो। अनि अब त्यसलाई त कभर गरेर चारैतिरबाट ढाकेर राखेको छ। त्यहाँ पनि पस्ने एउटा ढोका मात्रै छ, र त्यो ढोकामा पस्नुको निम्ति चाहिँ हात धोएर सर्वप्रथम बलि चढाएर, बलि चढाइयो। येशू ख्रीष्ट हाम्रो बलि हुनुहुन्छ। त्यसको पछि त्यति मात्रै भएर पुग्दैन हामी परमेश्वरको उपस्थितिमा जानुको निम्ति, तर पानीले के दर्शायो? बप्तिस्मा दर्शायो। पानीले बप्तिस्मा दर्शायो, किनकि बलि चढ्नु भनेको त मर्नु हो। मरेर मात्रै पुगेन होइन, मरेर मात्रै पुगेन, तर अब फेरि जीवित पनि हुनु पर्यो। र पानीले चाहिँ बप्तिस्मा दर्शाउँछ, र बप्तिस्मा त्यो बाटामा राखिएको पानी चाहिँ बप्तिस्मा दर्शाउँछ। कसरी हामी मरिसकेपछि भनौँ येशू ख्रीष्टको बलिदानलाई हामीले स्वीकारिसकेपछि हामीले बप्तिस्मा लिन्छौँ होइन, अनि त्यसले के सङ्केत दिन्छ? हामी ख्रीष्टसँग मर्यौँ, ख्रीष्टसँग गाड्यौँ र ख्रीष्टसँग बौरी उठ्यौँ। र बौरी उठेपछि हामीलाई परमेश्वरको वचनले शुद्ध तुल्याउँदछ। परमेश्वरको वचन चाहिँ के हो? शुद्ध तुल्याउने पानी हो पनि भनेको छ। र यो चाहिँ निरन्तर गर्ने क्रम हो। हामीले सधैँ परमेश्वरको वचनले आफूलाई धुने काम गर्नुपर्छ। परमेश्वरको उपस्थितिमा हामीले त्यही भएर चाहिँ सधैँ वचन पढेर आफूलाई धुने,
किनकि वचन पढ्ने बानी हामीले बनाएको छौँ भनेदेखि हामीले बुझौँ नबुझौँ हामीले के गरेका हौँ थाहा छ? विश्वास योग्य भएर आज्ञाकारी भएर हामीले आफूलाई धुने काम गरेका हौँ परमेश्वरको वचनले। र यसरी हामी परमेश्वरको उपस्थितिमा त्यसपछि मात्रै त्यो पवित्र स्थान र महापवित्र स्थानको ढोका खोलिन्छ। र यसरी त्यो बेलामा धर्मगुरुहरूले हात धोएर उनीहरू बलि चढाउँथे, हात धुन्थे, हात पनि गोडा पनि धुन्थे। अनि त्यसपछि उनीहरूले त्यो रगत लगेर पहिलो चरणमा पवित्र स्थानमा उनीहरू पस्थे। र त्यहाँ पनि एउटा गेट, त्यो पनि के हो? यीशु ख्रीष्ट नै दर्शिन्छ। त्यो ढोका पनि यीशु ख्रीष्ट नै हुनुहुन्छ। हामीले यसरी यीशु ख्रीष्टमै मरेर गाडिएर बौरी उठेर हामी यीशु ख्रीष्टलाई नै हामीले ढोका स्वरूप यीशु ख्रीष्टद्वारा पसेर नै हामी परमेश्वरको उपस्थितिमा आउँदैछौँ। अब पहिलो चरण भयो द होली प्लेस, पवित्र स्थान। अनि पवित्र स्थानमा फेरि परमेश्वरले केही सामग्रीहरू, 3वटा सामग्रीहरू राख्नुको निम्ति, 3वटा भनौँ न फर्निचर्सहरू भनौँ राख्नुको निम्ति परमेश्वरले भन्नुहुन्छ। पहिलो चाहिँ के भन्दाखेरि रोटी राख्ने, लेफ्ट साइडमा चाहिँ रोटी राख्ने द टेबल अफ शो ब्रेड भन्छ, अथवा त्यहाँनिर मानिसहरूले भन्दा पनि त्यहाँनिर एउटा रोटीहरू राख्ने 12वटा रोटी त्यहाँ राख्नु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। रोटी राख्ने एउटा टेबल बनाउनुको निम्ति भन्नुहुन्छ लेफ्ट साइडमा चाहिँ। र अब त्यो पहिला म 3वटा कुरा भनिदिइहाल्छु। रोटी राख्नुको निम्ति एउटा टेबल, अनि यता साइडमा के भन्छ अरे अर्कोतिर चाहिँ सामदान, एउटा सुनले बनिएको सामदान, जसलाई मनोरा पनि भनिन्छ। त्यसलाई मनोरा भन्ने शब्द पनि प्रयोग गरिन्छ, जस्तै सामदान हो बत्ती बाल्ने ठाउँ। अनि त्यो चाहिँ 7वटा बत्तीहरू बल्ने एउटा सामदान बनाउनु भनेर भन्नुहुन्छ। त्यसपछि फेरि अब महापवित्र स्थानमा पस्ने फेरि अर्को पर्दा छ। त्यहाँ एकदमै बाक्लो पर्दा लाउनुको निम्ति परमेश्वरले भन्नुहुन्छ। पवित्र स्थान र महापवित्र स्थानमा पस्ने पवित्र स्थान र महापवित्र स्थानलाई विभाजन गरिएको, किनकि महापवित्र स्थानमा चाहिँ साधारण पुजारीहरू पनि पस्न सक्दैनथे। महापवित्र स्थानमा चाहिँ हो परमेश्वरको एकदमै शखाइना ग्लोरी रहेको ठाउँ चाहिँ, अर्थात् परमेश्वरको प्रकट भएको उपस्थितिलाई शखाइना ग्लोरी भनिन्छ। Manifested presence or the manifested glory of God is called the Shekinah glory. Shekinah को ग्लोरी को अर्थ चाहिँ परमेश्वरको प्रकट भएको उपस्थिति वा महिमा। र महापवित्र स्थानमा मात्रै हुन्थ्यो। र पवित्र स्थान र महापवित्र स्थानलाई विभाजन गरिएको एउटा पर्दाको नै ठुलो पर्खाल त्यहाँ परमेश्वरले राख्नु भन्नुभएको थियो। र ठ्याक्क त्यो ठुलो पर्दाको पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याउने पर्दाको ठ्याक्क अगाडि, पस्नुभन्दा अगाडि चाहिँ त्यहीँनिर चाहिँ के राख्नु भन्नुभयो? धूप बाल्ने ठाउँ, धूप बाल्ने ठाउँ एउटा, अथवा त्यो टेबल जस्तै त्यो पनि बनाउनु भनेर चाहिँ परमेश्वरले भन्नुभयो। वेदी भनौँ, वेदी नै भनौँ, धूप बाल्ने वेदी त्यहाँ राख्नु भन्नुभयो। र अब यो 3वटाको अर्थ चाहिँ के हो त भनेर हामी भन्छौँ भनेदेखि चाहिँ यतापट्टिको रोटीले के दर्शाउँछ? बाइबलले भन्दछ यीशु ख्रीष्टले यता आएर उहाँले के भन्नुभएको छ? म चाहिँ जीवनको रोटी हुँ भनेर चाहिँ यहाँ भन्नुभएको छ। हामी त्यसको निम्ति यूहन्नामा नै हामी जानेछौँ। यूहन्ना 6:35 त्यो रोटी चाहिँ मूसालाई परमेश्वरले त्यो ठाउँमा पवित्र स्थानमा राख्नु भन्नुभएको रोटी चाहिँ हुनुहुन्थ्यो त, अथवा के थियो त भन्दाखेरि यता आएर यीशु ख्रीष्टले भन्नुभयो, यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। त्यो पनि एक दिन गएर कसरी यीशु ख्रीष्ट तिमीहरूको निम्ति जीवनको रोटी हुन गइरहनु भएको छ भन्ने कुराको एउटा सिम्बल थियो, सङ्केत थियो। र यतापट्टि राखिएको सामदान चाहिँ पिता पुत्र पवित्र आत्मा दर्शाउँछ त्यसले चाहिँ। र साथसाथै यीशु ख्रीष्टले भन्नुभएको छ म जीवनको ज्योति हुँ। यूहन्ना 8:12 तपाईँले त्यो कुरा देख्न सक्नुहुन्छ। यूहन्ना 8:12 पनि हामी आउनुहोस् पढौँ।
येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हालेलुया। त्यो सामदानमा जुन 7वटा दियो बल्ने ठाउँ चाहिँ त्यहाँ राखिएको थियो, त्यसमा निरन्तर कहिले पनि नबुत्ने गरी हारुन र उनका छोराहरूले अथवा भनौँ पुजारीहरूले चाहिँ सधैँ बाल्नु भनेर भनेको थियो। र त्यो ठाउँमा अब झ्यालढोकाहरू थिएनन्, पर्दा यति बाक्लो बाक्लो पर्दा लगाइएको थियो। भनेपछि त्यो बत्ती बाहेक अरू कुनै पनि बत्तीले त्यो ठाउँलाई उज्यालो पार्दैन थियो। त्यसकारण दिनरात त्यो बत्ती त्यहाँ बलोस् भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। ठाउँलाई कि संसार चाहिँ ख्रिस्ट येशू बिना अन्धकार छ, अरू कुनै पनि प्रकारको ज्योति संसारमा छैन संसारलाई उज्यालो बनाउनलाई भनेर भनिएको हो। कि जसरी त्यहाँ कुनै पनि अर्को ज्योति थिएन नि, अरू सबै भनौँ त्यो ठाउँमा अरू केही पनि थिएन, अन्धकार। यदि त्यो बत्ती मात्रै नबलेको भए, त्यो दियो नबल्ने हो भने, त्यो सामदानमा त्यो दियो नबल्ने हो भनेदेखि त्यो ठाउँ एकदमै डरलाग्दो अँध्यारो हुन्थ्यो। किनभने न त झ्याल न त ढोका थियो, एकदम बाक्लो बाक्लो पर्खालहरू, अचम्मको भनौँ न। त्यतिखेर ढुङ्गा र इँटाले बनेको नभए तापनि यस्तो प्रकारको कपडाले यस्तो बाक्लो गरी ढाक्नुको निम्ति भनिएको थियो कि त्यहाँ चाहिँ बाहिरको ज्योति पस्ने कुनै ठाउँ थिएन। त्यसले के सङ्केत गर्छ? इन दिस वर्ल्ड, यो संसारमा ख्रिस्ट हुनु भएन भने डरलाग्दो अन्धकारमा संसार पर्छ, अथवा संसार डरलाग्दो अन्धकार छ। केवल ख्रिस्ट येशू मात्रै साँचो संसारको ज्योति हुनुहुन्छ। र उहाँले के भन्नुभयो? जो ममा हिँड्छ, जसले मलाई पछ्याउँछ, त्यो कहिले पनि अन्धकारमा पर्दैन भनेर भनिएको छ। र यसरी अनि ठिक्क महापवित्र स्थानमा पस्नुभन्दा अगाडि चाहिँ त्यहाँ के राखिएको थियो? धूप बाल्ने ठाउँ, होइन? धूप बाल्ने एउटा वेदी। र त्यहाँ पनि सधैँ आएर पुजारीले त्यो धूप बाल्नु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। उनीहरूको दिन प्रतिदिनको कार्य चाहिँ यता बत्ती बाल्ने त्यो सामदानमा र यता धूप बाल्ने, अनि यता रोटी चाहिँ सधैँ त्यो ठाउँमा रोटी भएको होस् भनेर। यो चाहिँ एभ्री डेको प्रत्येक दिनको रिचुअल्स, प्रत्येक दिनको विधि पुजारीहरूले गर्नुपर्ने परमेश्वरले राखिदिनु भयो। र त्यो धूपले चाहिँ के दर्शाउँछ भन्दाखेरि हामी सन्तजनहरूको प्रार्थना, हामीले परमेश्वरले चाहिँ कसरी उहाँले कुरा गर्नुहुन्थ्यो थाहा छ? महापवित्र स्थानबाट चाहिँ त्यो करारको सन्दुकमा परमेश्वरको उपस्थिति हुन्थ्यो, र त्यो ठाउँबाट परमेश्वरले यता पुजारीसँग बाहिर कुरा गर्नुहुन्थ्यो। अथवा त्यो रोटीले चाहिँ परमेश्वरको वचन पनि दर्शाउँछ। जीवनको रोटी ख्रिस्ट येशू हुनुहुन्छ भनेदेखि साथै रोटीले वचन पनि दर्शाउँदछ। मेरो मानिसहरू चाहिँ बाइबलमा के भनेको छ? रोटीले मात्र बाँच्दैन, तर मेरो मुखबाट निस्केको हरेक वचनले बाँच्ने छन् भन्नुभएको कुरा त्यहाँ पनि पुरा हुन्छ। र यसरी परमेश्वरले यता त्यो रोटी के दर्श्यो? परमेश्वरले यतापट्टि वचन दिएर पुजारीसँग उहाँले फेलोशिप गर्नुहुन्थ्यो, सङ्गत गर्नुहुन्थ्यो भने, बातचित गर्नुहुन्थ्यो भने, यता फेरि हामीले चाहिँ अथवा पुजारीले चाहिँ धूप बालेर अर्थात् प्रार्थना गरेर परमेश्वरसँग सम्बन्ध राख्थे। यसरी आदान प्रदान हुने कुरा चाहिँ त्यहाँ देखाइएको छ। र पछि त्यसको भित्र हामी गयौँ भनेदेखि चाहिँ अब त्यो महापवित्र स्थान, होइन? त्यहाँ चाहिँ एकदमै बाक्लो पर्दा लगाइएको हामी देख्दछौँ। यो चाहिँ बाहिरको 2वटा पर्दा जस्तै होइन, त्यो 2वटा गेटमा राखिदिएको। पहिला चाहिँ पालमा पस्ने एउटा गेट, होइन? येशू ख्रिस्टद्वारा नै हामी पस्छौँ। ख्रिस्ट नै बाटो र सत्य जीवन हुनुहुन्छ, उहाँ नै बाटो हुनुहुन्छ। अनि भेडाहरूको बाटो म नै हुँ भनेर पनि येशूले भन्नुभएको छ। र त्यसरी त्यहाँ आयो बलि चढाउने ठाउँ, त्यसपछि हात धुने ठाउँ, त्यसको पछि अर्को एउटा गेट, होइन? त्यसको पछि त्यो गेटभित्र पसेपछि पवित्र स्थानमा एकातिर रोटी राख्ने ठाउँ, एकातिर सामदान, अनि ठिक्क फेरि महापवित्र स्थानमा पस्नुभन्दा अगाडि त्यो पर्दाको अगाडि चाहिँ फेरि के? धूप बाल्ने ठाउँ। त्यसको पछि महापवित्र स्थानको त्यो बाक्लो लुगाले के दर्शाउँदा थाहा छ? त्यो बाक्लो पर्दाले, जुन पर्दा चाहिँ यति बाक्लो थियो कि कुनै मानिसले च्यात्नु सक्ने भन्ने त त्यो सम्भव नै थिएन। र हो त्यो पर्दाले चाहिँ ख्रिस्ट येशूको शरीर दर्शाउँछ। ख्रिस्ट येशूको शरीर दर्शाउँछ। परमेश्वरको एकदमै भनौँ साक्षात उपस्थिति चाहिँ ख्रिस्ट येशूको शरीरको भित्र उहाँले बोकेर लिएर आउनु भएको थियो। र जुन दिन येशू ख्रिस्ट टुक्रिनु भयो नि,
यीशु ख्रीष्ट मर्नुभयो त्यही दिन त्यो पर्दा च्यात्यो भनेको अर्थ चाहिँ यीशु ख्रीष्ट टुक्रिने बित्तिकै यीशु ख्रीष्ट भित्र भएको परमेश्वरको उपस्थिति चाहिँ सबै मानिस जातिको निम्ति सम्भव भयो भनेको त्यसको अर्थ चाहिँ। किनभने ख्रीष्ट यीशु 100% मानिस हुनुहुन्थ्यो भने 100% परमेश्वर पनि हुनुहुन्थ्यो। हालेलुया। र त्यसको पछि पवित्र स्थानमा पसेपछि त्यहाँ फर्निचर भन्नु नै केवल एउटा थियो, त्यो चाहिँ के भन्दाखेरि करारको सन्दुक त्यो महापवित्र स्थानमा परमेश्वरले राख्नुको निम्ति भन्नुभयो। र त्यसलाई हामीले गवाईको सन्दुक पनि भन्छौँ। गवाईको सन्दुक एउटा एउटा बक्स जस्तै शेपमा, होइन, करारको सन्दुक परमेश्वरले सुनले जडेको चाहिँ सुनले मोरेको प्रभुले बनाउनु भन्नुभयो। र त्यसको भित्र चाहिँ त्यो भाँडाको भित्र बक्स जस्तै, होइन, त्यसको भित्र चाहिँ प्रभुले के राख्नु भन्नुभयो, मैले दिएका 10 आज्ञाहरू त्यो शिलापाटी त्यहाँ भित्र राख्नु भनेर चाहिँ परमेश्वरले भन्नुभयो। र त्यसको पछि त्यसलाई एउटा ढकनाले ढाक्नु र त्यो ढकनालाई चाहिँ ढकनाको माथि चाहिँ यसरी 2टा करुबहरू बनाउनु र करुबहरूका 2टा पखेटाले चाहिँ एकअर्कालाई एकदमै यसरी 2टा करुबहरूको पखेटाले यसरी एकअर्कालाई छोएको होस् अनि करुबहरूले एकअर्कालाई हेरेको त्यो एउटा बनाउनु, त्यस्तो प्रकारको शेपको सुनद्वारा मोडेको जडेको तिमीहरूले बनाउनु 2टा करुब, अनि पखेटाले एकअर्काको पखेटालाई यसरी छोएको होस्, यसरी छोएको होस् र त्यो ढकनामा। अनि त्यो ढकना चाहिँ अरू केही पनि होइन, कृपा आसन भनिन्छ, द मर्सी सीट अफ गड, परमेश्वरको कृपा आसन। र प्रभुले भन्नुहुन्छ यही करुबहरूको पखेटाको मुनि कृपा आसनद्वारा म तँलाई भेट गर्छु भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। र त्यो ठाउँमा चाहिँ परमेश्वरको साक्षात उपस्थिति सबै रहन्थ्यो। र त्यो उपस्थितिमा पस्नको निम्ति मान्छेले अलिकति पनि यताउति गर्ने बित्तिकै ठहरै मर्थे त्यो। र त्यो ठाउँबाट चाहिँ परमेश्वरले बोल्ने गर्नुहुन्थ्यो। र साथै वर्षको एकचोटि मुख्य पुजारी चाहिँ महापवित्र स्थानमा वर्षको एकचोटि रगत लिएर, थुमाको रगत लिएर, सारा मैले घरिघरि भनिसकेको छु यो चाहिँ कि सारा इजरायली समुदायको निम्ति पसेर त्यो रगत लगेर त्यो कृपा आसनलाई रगतले चोख्याउने काम गर्थे, ताकि के हो थाहा छ, पापले गर्दाखेरि जुन क्रोध अब परमेश्वरमा त्यो बढिसकेको हुन्थ्यो, त्यो रगतले नै, रगत छड्किने बित्तिकै, रगत लिएर जाने बित्तिकै चाहिँ त्यो रगतले के गर्थ्यो थाहा छ, परमेश्वरको त्यो क्रोधलाई कृपामा परिणत गर्थ्यो। र 1 वर्षका लागि फेरि उनीहरूले कृपा पाउँथे, इजरायलीहरूले कृपा पाउँथे। र हालेलुया। हामी एकदमै नटुटिकन यो सेकेन्ड हाफ हामीले सिध्याउनेछौँ। र मलाई लाग्यो तपाईँहरूले एकदमै बुझिसक्नु भएको छ भनेर यो कुरालाई। अब बुझ्नुभएको छैन भने तपाईँले घरिघरि त्यसलाई नै फेरि तपाईँले रिपिट, तपाईँले दोहोऱ्याएर हेर्नुहोस् कृपया, किनकि मैले एकदम स्पष्ट पारिदिएको छु यो सबै त्यो पवित्र वासस्थानको कुरालाई लिएर। अनुस हामी रगतको करार जुन चाहिँ हामीले यो भेट हुने पालमा हामी देख्छौँ त्यसको विषयमा हामी केही कुरा गर्नेछौँ। मैले अघि भनेको जस्तै पवित्र त्यहाँ 3वटा खण्ड थियो, बाहिरीय भाग, पवित्र स्थान र महापवित्र स्थान। र बाहिरीय भागको खालि बलि चढाउने ठाउँमा मात्रै अरू मानिसहरू आउन पाउँथे। त्यो पालमा चाहिँ, त्यो वासस्थानमा चाहिँ केवल त्यो त्यहाँसम्म मात्रै मानिसहरू आउन पाउँथे। त्यसको पछि चाहिँ केवल पुजारीहरू मात्रै हो। पवित्र स्थान र महापवित्र स्थानमा चाहिँ केवल पुजारी मात्रै, उनीहरू आउँथे, आफ्नो बलि दिन्थे अनि उनीहरू जान्थे। र बाइबलले भन्दछ कि यीशु ख्रीष्ट चाहिँ बाहिरीय भाग, पवित्र स्थान, महापवित्र स्थान, होइन। र बाइबलले भन्दछ कि यीशु ख्रीष्ट त्यो महापवित्र स्थानमा, स्वर्गमा भएको महापवित्र स्थानमा एकचोटि र सदाको लागि आफ्नो रगत लिएर पस्नुभयो। अनि त्यसको पछि उहाँले हाम्रो निम्ति पापको प्रायश्चित गर्नुभयो भनेर चाहिँ बाइबलले भन्दछ। तपाईँलाई थाहा छ एउटा कुरा कि पापले स्वर्गसम्मलाई छोएको थियो भनेर? किन यीशु ख्रीष्ट स्वर्गको त्यो महापवित्र स्थानमा पस्नुपर्ने भयो? जुन कुराको छाया मात्रै थियो पृथ्वीमा भएको त्यो मूसाको पाल, त मूसा
परमेश्वरको त्यो भेट हुने पाल चाहिँ मोसाले बनाएको त्यो एउटा छाया मात्रै थियो, तर ठोस चाहिँ रियालिटी चाहिँ एकदमै यथार्थतामा चाहिँ वास्तविकतामा चाहिँ स्वर्गमा छ त्यो पवित्र स्थान, महापवित्र स्थान जहाँ परमेश्वरको उपस्थिति छ। हो, त्यो स्वर्ग समेतलाई पापले छोएको थियो। कसरी तपाईँ भन्नुहुन्छ नि आदम र हव्वाले त त्यहाँ पाप गरेको होइन भन्नुहुन्छ भनेदेखि पाप एउटा प्रकारले विद्रोह कहाँबाट सुरु भयो? स्वर्गबाट नै सुरु भएको थियो। जुन दिन लुसिफरले परमेश्वरको ठाउँ लिने इच्छा गर्यो नि, होइन, दुष्ट इच्छा गर्यो, त्यही नै पाप पसेको हामी देख्दछौँ। इभन द हेभन वाज टच्ड बाई सिन। त्यसकारण परमेश्वरले त्यसकारण भन्नुभएको छ नि नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ भनेको छ एक दिन। He wants a new heaven and a new earth. एक दिन हामीले पाउनेछौँ परमेश्वरलाई पुरानो कुनै पनि चाहिएन अब चाहिँ भने जस्तै। र त्यसको निम्ति ख्रीष्ट येशूको रगतमा सम्भव त्यो ल्याइएको छ। र येशू ख्रीष्टले त्यही स्वर्गमा गएर जहाँ पाप पसेको त्यो लुसिफरले गर्दाखेरि, अब लुसिफर मात्रै होइन, पछि त गएर त्यहाँ राजनीति सुरु हुन थाल्यो अनि 1/3 स्वर्गदूतलाई त्यसले आफूतिर पार्यो। अनि तर परमेश्वरले सबै कुरा देखिरहनु भएको थियो। ऊ पश्चाताप गर्छ कि भनेर बाइबलमा भनेको छ। परमेश्वर रिसाउनुमा एकदमै हुन्छ, ढिलो रिसाउनुहुन्छ भनेको छ। तब त उहाँ एकैचोटि झट्टै, हामी कहिलेकाहीँ मानिस जातिले रिसाउने बित्तिकै केही गरिदिइहाल्छौँ नि, होइन, त्यहाँ पाप गरी पठाइदिन्छ, गल्ती भइ पठाउँछ। तर त्यसै कारण प्रभुले भन्नुभयो रिसाउनु त रिसाउ तर पाप नगर। परमेश्वरले त्यो सबै कुरा देख्नु भएको भए तापनि उहाँले फट्टै केही पाइला चालिहाल्नु भएन। तर पर्खिनु भयो, अब कति 100 वर्ष पर्खिनु भयो भन्ने कुरा त हामीलाई अन्दाजै छैन। 1/3 स्वर्गदूतलाई लुसिफरले आफ्नो हात पार्यो अनि पछि त परमेश्वरले उनीहरू परिवर्तन नै नहुने कुरा देखेपछि उहाँले तल झारिदिनु भयो, स्वर्गबाट हटाइदिनु भयो। तर स्वर्गलाई पनि त्यो पापले चाहिँ छोएको थियो। त्यसकारण यीशु ख्रीष्टले आफ्नो रगत लिएर चाहिँ स्वर्गमा पनि जानुपर्ने भयो। अनि तपाईँले यो बुझ्न चाहनुहुन्छ भने आउनुहोस्, यो हो त बाइबलमा छ त त्यो भनेर तपाईँ भन्नुहुन्छ भने मत्ती 27को 51मा हामी जाउँ। ओके, यो भाग चाहिँ यो अहिले नै पढिदिउँ कि पछि पढ्ने? एकछिन है। मैले त्यो बाइबलको वर्स कहाँ राखेको छु क्या, अलिकति यताउति भएछ। हुन्छ, मत्ती 27को 51मा चाहिँ विशेष गरी पर्दा च्यातिएको कुरा यहाँ लेखिएको छ। त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म 2 भाग भएर च्यातियो र जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे। जुन दिन यीशु ख्रीष्ट मर्नुभयो त्यो दिन चाहिँ मन्दिरको कपडा च्यातेको फाटेको हामी त्यहाँ माथिबाट, तलबाट होइन माथिबाट नै यसो त्यहाँनिर चित्रण गर्दाखेरि ठुला ठुला करुबहरूले चाहिँ दुईतिरबाट समातेर त्यो पर्दा च्यातिदिएको हामी महसुस गर्न सक्छौँ, कल्पना गर्न सक्छौँ। किनकि त्यो मानिसले च्यात्ने कुरा थिएन। परमेश्वर यति उहाँले यस्तो बुद्धि प्रयोग गर्नुभएको छ कि यदि त्यो पर्दा पातलो भएको भए र तलबाट च्यातिएको भए चाहिँ कसैले भन्न सक्थे कि त्यो तलबाटै कसैले च्यातिदिएको भनेर। तर माथिबाट त्यसलाई च्यात्नु भन्ने कुरा चाहिँ एकदमै असम्भव नै थियो र त्यो साक्षात् परमेश्वरले नै गर्नुभएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। र यो स्थिति चाहिँ त्यो महापवित्र स्थान, पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याउने स्थिति चाहिँ छुट्याएर राखिएको त्यो स्थिति चाहिँ केवल यीशु ख्रीष्ट नमरुन्जेलसम्म मात्रै थियो। त्योभन्दा उता चाहिँ मैले हिजो पनि भनेको थिएँ यो कुरा कि त्योभन्दा उता चाहिँ अब त्यो पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याउने कुरा त्यहाँ छैन। अब बाइबलले भन्दछ कि हामी, पहिलो कोरिन्थी 3:16ले भन्दछ कि हामी चाहिँ परमेश्वरको मन्दिरहरू हौँ र उहाँको आत्मा हामी भित्र बास बस्नुहुन्छ भनेर चाहिँ बाइबलले भन्दछ। र साथै
यूहन्ना 14:23 पनि भन्दछ कि जब हामीले उहाँलाई ठाउँ दिन्छौँ, हामीले पुकार्छौँ, हामीमा आउनुहोस् भनेर हामी भन्छौँ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर नै आउनु भएर हामी भित्र आफ्नो घर बनाउनुहुन्छ भन्ने कुरा। र त्यो बेलामा त्यो भेट हुने पालमा अथवा रगतको करारको बलि जुन त्यहाँ गएर चाहिँ अझै पनि स्पष्ट हुँदै गयो। मूसाको त्यो भेट हुने पालमा चाहिँ परमेश्वरले जुन करार काट्दै आउनुभएको थियो नि, होइन, करार काट्दै, त्योभन्दा अगाडि त कुनै वासस्थान बनाउनुको निम्ति कसैलाई पनि भनिएको थिएन। तर मूसाको पालोबाट नै परमेश्वरले हो यसरी चाहिँ साक्षात भेट हुने पाल, मेरो निम्ति एउटा पवित्र स्थान बनाइदिए भनेर चाहिँ भन्नुभयो। र त्यसको पछि चाहिँ त्यहाँ फेरि त्यही बलिदानको चलन चाहिँ अझै पनि बग्दै गयो। र त्यहाँ जुन मानिसहरूले परमेश्वरसँग सङ्गत गर्न आउँदा, परमेश्वरलाई भेट्न आउँदाखेरि बलि लिएर आउँथे, आफ्नो एउटा बलि लिएर आउँथे भनेदेखि पापमोचनको निम्ति, त्यसपछि शुद्ध भएर परमेश्वरको अगाडि एकदमै एउटा मिलापमा बस्नको निम्ति, होइन, रिकन्साइल्ड भएर मिलापमा बस्नको निम्ति, ताकि उनीहरूको जीवनमा उनीहरूले गरेको पापको कुनै पनि परिणाम नदेखा परोस्, अथवा पाप पछि आउने परिणाम भनौँ, श्रापै भनौँ, त्यो नआओस् भनेर चाहिँ उनीहरूले त्यो परमेश्वरको क्रोधलाई शान्त पार्ने काम गरिहाल्थे। भनेपछि त्यो पनि ख्रिस्ट येशू नआउन्जेलसम्मको लागि मात्रै नै ठहरियो। किनकि हिब्रू 9:12 भन्दछ कि अब चाहिँ कुनै बोका र बाछाको रगतले होइन, जुन बोका र बाछाको रगतले चाहिँ बलि चढ्छ भनेदेखि, बलि चढाइन्छ भनेदेखि त्यो चाहिँ घरिघरि गर्नुपर्ने हुन्थ्यो, अनि घरिघरि गर्नुपर्ने हुन्छ। तर अब चाहिँ त्यो होइन। अब चाहिँ पहिलो पत्रुस 1:19 भन्दछ कि यीशु ख्रिस्टको शुद्ध र बहुमूल्य रगतले नै हामीलाई मुक्त गरेको छ। वी आर रिडिम्ड, हाम्रो मूल्य तिरिएको छ, होइन। हाम्रो जुन हामी पापको ऋणी भएका थियौँ, हामी ऋणबाट हामी मुक्त भएका छौँ। त्यसै कारणले गर्दाखेरि यीशु ख्रिस्ट मर्दाखेरि उहाँले के शब्द प्रयोग गर्नुभयो थाहा छ? उहाँले तेतेलेस्ते भन्नुभयो अन्तमा चाहिँ, इट इज फिनिस्ड भनेको अर्थ चाहिँ उहाँले आफ्नो भाषामा तेतेलेस्ते भन्नुभयो। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि पेड इन फुल। त्यो बेलामा कुनै व्यक्तिले कसैबाट भनौँ न, मुखियाबाट भनौँ, अलि धनीबाट चाहिँ पैसा ऋण लिन्थे भनेदेखि, र त्यो ऋण चुकेपछि उनीहरूले आएर सम्पूर्ण रूपले चुकाइसकेपछि त्यो जुन खातामा उनीहरूको त्यो ऋण लेखिएको हुन्थ्यो, त्यो खातामा एउटा मोहर लागिन्थ्यो, र त्यो मोहरमा चाहिँ तेतेलेस्ते भनेर लेखिएको हुन्थ्यो, पेड इन फुल भनेर लेखिएको हुन्थ्यो। र यीशु ख्रिस्टले त्यही शब्द प्रयोग गर्नुभयो। उहाँले के भन्नुभयो? पेड इन फुल, मतलब जुन पापले गर्दा मानिसहरू पापको ऋणी भएका थिए, आज मैले तिनीहरूको सबै त्यो पापको ऋण पूर्ण रूपले चुक्ता गरिदिएको छु। त्यसै कारणले गर्दाखेरि उहाँले भन्नुभयो इट इज फिनिस्ड, अब सबै ऋण चुक्ता भयो, तेतेलेस्ते। आमेन। र यसरी हामीले हामी देख्दछौँ मुख्य पुजारी र यीशु ख्रिस्ट महामुख्य पुजारी हुनुहुन्छ भन्ने कुरा हामीलाई बाइबलले भन्दछ। हिब्रू 9:11 हामी एकचोटि जाउँ। हिब्रू 9:11 भन्दछ होइन, त्यो होइन, मैले यहाँनिर खोजिरहेको छु। हिब्रू 9:11 सायद म त्यो ठाउँमा आइपुग्छु, त्यसले गर्दा। जब ख्रिस्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकै पल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। आमेन, हालेलुया। बोका र साँडेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरका सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। वाउ, यहाँ तपाईँले देख्नुभयो नि, यहाँनिर फेरि म यो ठाउँ चाहिँ म पढिदिन्छु। यहाँ यसरी के भनेको छ? बोका र साँडेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने अथवा हुन्थ्यो भने, त्यो पवित्र वासस्थानमा त्यो थियो नि त चलन, होइन त?
परमेश्वरले यस्तो यस्तो गर्नु भनेर चलन दिनुभएको थियो। त्यतिखेर जनावरको रगतले र त्यो खरानीले मानिसहरूलाई छर्कदा त उनीहरू शुद्ध हुन्थे भने अब झन् कति बढ्ता मात्रामा ख्रीष्ट यीशुको रगतले मानिसहरू केवल पापबाट मात्रै उनीहरूले छुटकारा पाउँदैनन्, तर पापमै स्वभावबाट, यहाँ तपाईँले यो हेर्नुहोस् है, तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्ने छ। हाम्रो विवेकलाई पनि, हाम्रो समझलाई, हाम्रो विवेकलाई पनि शुद्ध पार्छ भनेको छ। त्यसको अर्थ के हो? त्यसै कारणले हामी यीशु ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै किन हामीलाई पाप गर्नदेखि डर लाग्छ, किन हामीलाई पाप गर्न मन लाग्दैन? भइहाल्यो भनेदेखि पनि हामी भित्रबाट किन खिन्न हुन्छौँ, भित्रबाट हामी पश्चातापी किन हुन्छौँ? किनकि हाम्रो विवेक पनि अब त ख्रीष्टको रगतले शुद्ध पारिएकोले गर्दाखेरि हो। हालेलुया। जुन चाहिँ जनावरको रगतले पार्न सक्दैन थियो, खालि पाप मोचनको काम अथवा पाप ढाक्ने काम मात्रै हुन्थ्यो, तर ख्रीष्टको रगतले चाहिँ खालि पाप ढाक्ने त परि जाओस् मेटाइदिएको छ होइन, मेटाइ मात्रै पनि दिएको मात्रै पनि छैन, तर हाम्रो विवेकलाई पनि शुद्ध पारेको छ। जुन विवेकले हामीले दिनरात पाप गर्ने सोच थियौँ नि होइन त, त्यो विवेकलाई पनि मरेका कामहरूबाट शुद्ध पार्छ यीशु ख्रीष्टको रगतले, ताकि हामीले परमेश्वरको निम्ति असल कामहरू अब गर्न सकौँ भनेको हुनाले गर्दाखेरि। हालेलुया। र यसरी प्रकाशको 5 9 र 10 मा हामी जाउँ एकचोटि। मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ यीशुलाई भन्दैछ नै उनीहरूले। तपाईँ मारिनुभयो र आफ्ना रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। हालेलुया। यीशु ख्रीष्टकै रगतले नै कसलाई रे? हरेक कुललाई, हरेक भाषालाई, हरेक मानिस र जातिलाई छुटकारा दिनुभयो, पाप मुक्त गर्नुभयो ख्रीष्टको रगतले भनेर प्रकाशको 5 9 र 10 ले पनि भन्दछ। यीशु ख्रीष्टले हाम्रो ठाउँ लिनुभयो, जसरी सयौं वर्ष अगाडि यीशु ख्रीष्टले अब्राहमको ठाउँ लिनुभएको थियो। याद गर्नुहोस् त मैले के भनेको थिएँ तपाईँलाई, कि यीशु ख्रीष्ट परमेश्वरले अब्राहमसँग करार काट्दाखेरि पनि अब्राहम त मस्त निन्द्रामा गए, तर त्यहाँ एउटा आगोको मक्कल देखा पर्यो, राको देखा पर्यो। एन्ड हु वाज द्याट? त्यो राको को थियो? यीशु ख्रीष्ट। प्रकाशको पुस्तकले स्पष्ट पारेको छ कि यीशु ख्रीष्ट हुनुहुन्थ्यो। त्यो बेलामा पनि बलि चढ्दाखेरि, करार काट्दाखेरि यीशुले नै ठाउँ लिनुभयो अब्राहमको। किन भन्दाखेरि परमेश्वरले मानिससँग करार काट्न किन सक्नु हुँदैन? किनकि मानिसहरू पापी हुन् र करारमा के हुन्छ? शपथहरू हुन्छ र शर्तहरू हुन्छन्, र त्यो शर्त उनीहरूले भङ्ग गरेको खण्डमा श्रापित हुन्छन् उनीहरू, र मानिसहरूले त्यो करार कायम राख्न असफल अथवा असमर्थ भएको हुनाले गर्दाखेरि परमेश्वरसँग नै काट्नुपर्ने भयो करार, तर मानिसको पक्ष लिएर, on behalf of human being, होइन, on behalf of people, on behalf of mankind, मानव जातिको पक्ष लिएर चाहिँ परमेश्वर स्वयंले नै। अनि तर कसरी? माथि चाहिँ परमेश्वर, यता चाहिँ पुत्र, परमेश्वर पिता र पुत्र मिलेर चाहिँ, यो पुत्रले चाहिँ मानिसको सट्टामा है मानिसको पक्ष लिएर चाहिँ जुन परमेश्वर चाहिँ, जुन यीशु ख्रीष्ट परमेश्वर पनि हुनुहुन्छ र यता परमेश्वर पितासँग उहाँले यसरी करार काटिदिनु भयो। हालेलुया। त्यो बेलामा पनि उहाँले अब्राहमको ठाउँ लिनुभयो भने अहिले पनि यो ख्रीष्टको नयाँ करारमा पनि यीशु ख्रीष्टले हाम्रो ठाउँ लिएर चाहिँ उहाँले करार काट्नु भएको छ, हाम्रो निम्ति बलि चढ्नु भएको छ। हालेलुया। उहाँ नै हाम्रो निम्ति छाप पनि बन्नु भएको छ, सिल उहाँ बन्नु भएको छ। र यसरी अब हामी अर्को एउटा भनौँ न बाइबलको एउटा घटनालाई हामी फेरि अध्ययन गरौँ। आउनुहोस्, त्यो चाहिँ के भन्दाखेरि सायद यो घटना हामीले स्टडी गरिसकेपछि तपाईँहरूलाई धेरै तपाईँहरूको यो बुझाइ पनि खोलिनेछ भनेर। त्यो चाहिँ के थाहा छ? निस्तार चाड। निस्तार चाड आज कति सिधै भन्छु म यतिखेर,
झुटो शिक्षाहरूले निस्तार चाडलाई एकदमै एउटा उनीहरूको बलियो विधि बनाएर आज परमेश्वरलाई मानिरहेका छन्। उनीहरूको त परमेश्वरमा ग्रहण योग्य हुने नै उनीहरूले निस्तार चाड मानेर, उनीहरूको निम्ति निस्तार चाड नै ठुलो एउटा चाड हो र निस्तार चाडद्वारा नै उनीहरूले परमेश्वरसँग कनेक्सन अथवा सम्बन्ध राखिरहेका छन् र उनीहरूले निस्तार चाडलाई नै धेरै जोड दिन्छन्। यता ख्रीष्ट येशूलाई होइन, ख्रीष्ट येशूले सिधाइसक्नु भएको कामलाई होइन, तर निस्तार चाडलाई आजसम्म पनि उनीहरूले जोड दिइरहेका छन्। तर दुःख लाग्दो कुरा उनीहरूले नबुझेको हुनाले गर्दाखेरि हो। त्यो निस्तार चाडको पनि सबै त्यहाँ जुन कुरा छ त्यो सबै यीशु ख्रीष्टमा पुरा भएको छ। त्यो पनि एउटा नमुना स्वरूप परमेश्वरले दिनुभएको त्यो एउटा आउन गइरहेको कुराको एउटा छाया मात्रै थियो भन्ने कुरा चाहिँ उनीहरूले बुझेका छैनन्। आउनुहोस् हामी बुझ्नेतिर हामी लागौँ। त्यसको निम्ति हामी प्रस्थान 12 मा जाउँ र यो घटना चाहिँ कहिले घटेको हो त? यो घटना चाहिँ पहिला प्रस्थान 12 खोल्नुहोस्। मैले अघि भनेको एउटा पद चाहिँ तपाईँलाई दिन गइरहेको छु। म त्यो ठाउँमा आइसकेको छैन, म तपाईँलाई तर त्यो दिनेछु। मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि एकछिन है, कि कसरी येशू ख्रीष्ट चाहिँ स्वर्गको महापवित्र स्थान, हुन त हामीले हिब्रूमा पनि देख्यौँ अघि कि उहाँ चाहिँ स्वर्गमा नै आफ्नो रगत लगेर उहाँ जानुभयो त्यो स्वर्गको महापवित्र स्थानमा भन्ने कुरा स्पष्ट भइसकेको छ। हिब्रूको अघि हामीले हिब्रूको 9:11 हामीले हेरिसकेका छौँ। तर अझै पनि स्पष्ट गरी चाहिँ एउटा घटना म यहाँ भनिदिन्छु, सायद उहाँले मेरो एडमिनले त्यो वर्स निकालेर राखिदिनुहुनेछ। त्यो चाहिँ के भन्दाखेरि येशू ख्रीष्ट जब बौरी उठ्नुभयो, मरियमलाई उहाँले भन्नुभयो अहिले मलाई नछोऊ भनेर भनेको छ नि, किनकि म माथि उक्लिसकेको छुइनँ भन्ने हो। त्यो खण्ड चाहिँ एकचोटि मैले यहाँ लेखेर राखेको थिएँ, कहाँनिर गयो थाहा भएन। एनिवे हुन्छ, हामी यो प्रस्थानको यो घटनालाई स्टडी गराउनुहोस्। प्रस्थान 12:2। अच्छा, बिफोर द्याट कतिजनाले सायद पुरानो नियम नपढ्नु भएको हुनाले गर्दाखेरि हिजो पनि अब कुरा कस्तो आयो भन्दाखेरि अब नयाँ विश्वासीहरू कतिजना हुनुहुन्छ, तपाईँलाई पुरानो नियमको घटनाहरू तपाईँलाई थाहै छैन होइन। अनि ला उहाँले के भन्नुभएको होला, कहिले निस्तार चाड भन्नुहुन्छ, कहिले रगतको करार भन्नुहुन्छ, कहिले वेदी भन्नुहुन्छ, कहिले पवित्र स्थान भन्नुहुन्छ भन्ने कुरा अब लाइक टु मच एट अ टाइम भएको हुनाले गर्दाखेरि पनि एउटा कन्फ्युजन आउने कुरा हुन्छ। त्यस कारणले म अलिकति स्पष्ट गरिदिन्छु यो कुरालाई लिएर। ओके, जब परमेश्वरले इजरायलीहरूलाई त्यो बन्धनबाट, दासत्वको बन्धनबाट जुन उनीहरू मिश्र देशमा गएर 400 वर्षको लागि उनीहरू बन्दी भएका थिए, जब परमेश्वरले उनीहरूलाई त्यो ठाउँबाट अब परमेश्वरले उनीहरूका पिता पुर्खा अर्थात् अब्राहम इसाक याकुबसँग काटेको करार याद गरेर त्यहाँ के भन्नुभएको थियो त्यो करारमा कि म तिनीहरूलाई त्यो दासत्वबाट फेरि 400 वर्षपछि म निकाल्नेछु, म उनीहरूलाई यो प्रतिज्ञाको भूमि जुन कनान देश मैले तँलाई दिएको छु त्यो ठाउँमा म फेरि लिएर आउनेछु भनेर चाहिँ जुन परमेश्वरले भन्नुभएको थियो त्यो कुरा उहाँले याद गरेर उहाँले निकाल्ने निर्णय गर्नुहुन्छ। अनि त्यहाँ निकाल्दाखेरि उनीहरू त्यो ठाउँबाट निस्किँदाखेरि त्यहाँ केही कुराहरू घटेको छ क्या। अब 400 वर्ष कुनै देशमा बस्दाखेरि हजारौँ हजार अब त्यो ठाउँबाट निस्किन गइरहेको हुँदाखेरि अब लाखौँको नै तादादमा भनौँ न, अब त्यो देश छोडेर निस्किँदाखेरि त्यो देशको अवश्य पनि प्रशासनले चाहिँ हत्तपत्त मान्दैन होइन, अलिकति विद्रोह त गर्छ। र साँच्चै पनि फारो राजाले विद्रोह गरे कि होइन हामी दिँदैनौँ, किनभने इजरायलीहरूले त्यहाँ उनीहरूको घर बनाउने, उनीहरूको ठुला इमारतहरू बनाउनुमा ठुलो सहयोग पुर्याएका थिए। उनीहरू त हो त्यसरी दास भएको हुनाले गर्दाखेरि इमारतहरू उनीहरूले बनाउँथे, ठुला पोस्टहरूमा थिएन, उनीहरू हो त्यस्तै दासत्वको पोस्टमा थिए। अनि उनीहरूले हो त्यसरी त्यो इजिप्ट राष्ट्र अथवा मिश्र देश बनाउनमा ठुलो हात त मिश्रीहरूको के भन्छ अरे इजरायलीहरूको नै थियो। त्यस कारणले गर्दा अब चाहिँ परमेश्वरले जब मोसा पठाएर मोसालाई भन्न लाउनु भयो कि जाऊ गएर फारो राजालाई भन्दै कि मेरो जातिलाई जान देऊ भनेर परमेश्वरले भन्नुभएको छ र कसले पठाएको भनेर सोद्धाखेरि मै हुँ, महान मै हुँले पठाएको भनेर भन्नु र पत्याएन भनेदेखि यो आश्चर्य कर्महरू गरेर देखाइदिनु भनेर चाहिँ परमेश्वरले भनेर मोसालाई पठाउनुहुन्छ र मोसाले फारो राजालाई भन्दाखेरि फारो राजाले विद्रोह गर्छ। अनि त्यहाँ हामीले देख्छौँ 10वटा महामारी पठाएको फारो राजालाई मनाउनुको निम्ति
भनौँ न जान दिन लाउनुको निम्ति, तर पनि मान्दैन 9वटासम्म पनि ऊ फारो राजा माने जस्तै हुन्छ, फेरि मान्दैनन्, फेरि माने जस्तै हुन्छ, किनकि प्रत्येक महामारी आउँदाखेरि अब अतालिन्छन् फारो राजा। तर फेरि पनि मोसालाई बिन्ती गर्दाखेरि, मोसाले फेरि परमेश्वरलाई बिन्ती गर्दाखेरि परमेश्वरले त्यो महामारी हटाइदिनुहुन्छ। गर्दा गर्दा फेरि हटाइसकेपछि उनले बिर्सिहाल्थे। त्यहाँबाट 9वटा पछि 10औँमा चाहिँ अब परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि अब चाहिँ यो देशको जेठोलाई म मारिदिनेछु, जेठो चाहिँ अब मर्नेछ सबै घरबाट। र त्यो बेलामा अब मृत्युको दूत भनेको छ बाइबलमा, मृत्युको दूत चाहिँ सबै घरबाट भएर पार हुन गइरहेका थिए। पास ओभरको अर्थ नै त्यही हो कि मृत्युको आत्मा सबैको घरबाट पार भएर गएको, पास ओभर। बुझ्नुभयो? इङ्ग्लिसमा चाहिँ पास ओभर भन्छ निस्तार चाडलाई, खासै हो भने त्यसको रियल मिनिङ चाहिँ। अनि परमेश्वरले त्यसको पछि चाहिँ अब फारो राजा मान्नेवाला थिए होइन, अनि उनीहरू अब निस्किन गइरहेका थिए, त्यो देशलाई छोडेर उनीहरू अब प्रतिज्ञाको भूमितिर लाग्नेवाला थिए। र त्यतिखेर उहाँले यो निस्तार चाडको भोज दिनुभएको हामी देख्दछौँ, यो एउटा विधि उहाँले दिनुभएको हामी देख्दछौँ, जुन विधि पनि ख्रीष्ट येशूमा धेरै वर्षपछि पुरा गर्न गइरहनु भएको एउटा नमुना नै थियो। प्रस्थान 12:2 यसरी भनेको छ, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु, वर्षको पहिलो महिना हुनेछ। यो प्यासओभरले, यो निस्तार चाडले चाहिँ इजरायलीहरूको भित्ते पात्रो परिवर्तन भयो। यो महिनाबाट चाहिँ उनीहरूको नयाँ महिना, वर्षको नयाँ महिना परमेश्वरले सुरु गरिदिनु भयो। यो बेलाबाट उनीहरूको क्यालेन्डर चेन्ज भएको र त्यसको पछि फेरि अर्को एकचोटि क्यालेन्डर चेन्ज हुन्छ। अब त्यो बेलाबाट यीशु ख्रीष्ट नआउन्जेलसम्म हामीले के भन्छौँ, बीसी भन्छौँ, बिफोर क्राइस्ट, ख्रीष्टभन्दा अघिको त्यसरी वर्षहरू गनिएको छ। अनि तर यीशु ख्रीष्ट आउनु भइसकेपछि पछि फेरि पनि अर्को क्यालेन्डर बनिन्छ, त्यो क्यालेन्डर परिवर्तन हुन्छ, त्यो भित्ते पात्रो भनौँ न। अनि एडी हुन्छ त्यसको पछि चाहिँ, आफ्टर डेथ होइन, यीशु ख्रीष्ट मृत्यु मरिसक्नु भएको पछिको। अनि अहिले हामी केमा छौँ, एडीमा छौँ, 20th सेन्चुरीमा छौँ होइन, अथवा ईस्वी सम्बत भन्छौँ हामीले, एडी आफ्टर क्राइस्ट डाइड भनेको त्यसको अर्थ चाहिँ। अनि हो यसरी दुईचोटि क्यालेन्डर चेन्ज भएको देख्छौँ। प्रस्थान 12:2ले चाहिँ क्यालेन्डर चेन्ज भएको हामी देख्छौँ। 3मा हामी जाउँ, 3मा उहाँले अब के भन्नुभयो, क्यालेन्डर त चेन्ज भयो, अब योबाट उता म तिमीहरूको जीवनमा, तिमीहरूको माझ नयाँ काम गर्न गइरहेको छु भन्नुभएको हो क्या प्रभुले। अरू नयाँ कुरा, नयाँ वर्षमा सुरु भएको कुरा पनि यहाँ दर्शिन्छ। उहाँले पहिले घोषणा गरिदिनु भयो, नाउ न्यू थिङ इज गोइङ टु स्टार्ट। अब नयाँ कुरा तिमीहरूको जीवनमा हुन गइरहेको छ, तिमीहरूले अब छुटकाराको जीवन अब जिउन गइरहेका छौ भन्नुभएको हो। 12:3 इजरायलका सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा, अब यो पहिलो महिना भयो होइन, अब 10औं दिनमा चाहिँ आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा पाठो लिएर राखोस्। कसैको घरानामा एउटा पाठोको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको ख्वाइ अनुसार पाठोको गन्ती गर्नु। र यसरी 3मा चाहिँ प्रभुले के भन्नुभयो, एउटा पाठो अब सबै इजरायलीहरूलाई भनिरहनु भएको छ है। यहाँ यतिखेरसम्म चाहिँ इजरायलीहरू मिश्र देशमा नै छन्। मिश्र देशमा अब यो मृत्युको आत्मा आउन गइरहेको छ। अनि परमेश्वरले इजरायलीहरूलाई भनिरहनु भएको छ बचाउनुको निम्ति, अब तिमीहरूले चाहिँ एउटा पाठो तयार पार, यो पनि एउटा सेक्रिफाइस हो, पाठो तयार पार भनेर भन्नुभयो। र त्यो 10औं दिनमा तिमीहरूले एउटा छान्नु, यो महिनाको 10औं दिनमा चाहिँ तिमीहरूले छान्नु भनेर भन्नुभयो। र त्यही दिनमा केही गर्न लाउनु भएन, तर केही समयपछि चाहिँ उहाँले गर्न लाउनु भएको छ। 4 दिन पछि चाहिँ मार्नु, 14औं दिनमा चाहिँ मार्नु यो महिनाको भनेर भन्नुभयो। 10औं दिनमा चाहिँ छानेर राख्नु, 14औं दिनमा चाहिँ अब त्यो पाठो चाहिँ मारियोस्, त्यो बलि चाहिँ मारियोस्। अनि हामीले पहिलो पत्रुस 1:19मा, प्रकाशको 13:8मा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के लेखेको थाहा छ, यीशु ख्रीष्ट पनि यो संसारको उत्पत्ति भन्दा अगाडि नै हाम्रो निम्ति मारिनुको निम्ति नियुक्त गरिनुभयो। इभन बिफोर द फाउन्डेसन अफ द अर्थ, यो पृथ्वीको स्थापना भन्दा अगाडि नै, उत्पत्ति भन्दा अगाडि नै यीशु ख्रीष्टलाई परमेश्वरले अलग्याउनु भएको हो। जसरी 10औं दिनमा, हुनु त मारिन त 14औं दिनमा गइरहेको थियो भनेदेखि 10औं दिनमा चाहिँ परमेश्वरले अलग्याउन लाउनु भयो त्यो भेडालाई अथवा त्यो पाठोलाई। त्यसरी नै यीशु ख्रीष्ट
को नै एउटा छाया थियो भन्ने कुरा हामी कसरी देख्छौँ? यता आएर हामीले प्रकाशको पुस्तक र पहिलो पत्रुसमा के देख्यौँ कि यीशु ख्रीष्टलाई पनि परमेश्वरले अघिबाट नै यो संसारको उत्पत्तिभन्दा अगाडि नै उहाँले छान्नु भएको थियो। र त्यसपछि 12:5 मा हामी देख्दछौँ, तिमीहरूको पाठो खोट रहित होस् र 1 वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। फेरि एकचोटि पढिदिन्छु। तिमीहरूको पाठो खोट रहित होस् 1 वर्षको पाठो तिमीहरूले त्यो भेडा वा अथवा बाख्राबाट लिनु। त्यहाँ के भन्यो? 1 वर्षको एकदम खोट रहित, एकदम यङ भनेको त्यसको अर्थ चाहिँ, त्यसको अर्थ के हो? हामीलाई पापबाट मुक्त गराउने बलि चाहिँ कस्तो हुनु परेको थियो? खोट रहित र एकदमै यङ, एकदमै पूर्ण बल भएको बेलामा। र यीशु ख्रीष्ट पनि 33 वर्षमा नै उहाँ हाम्रो निम्ति मर्नु भएको, 33.5 वर्षमा एकदमै यङ बेलामा नै उहाँ मर्नु भएको र साथसाथै एकदम निष्खोट हुनुहुन्थ्यो उहाँ पनि, उहाँ भन्ने कुरा त्यहाँ हामीले देख्न सक्दछौँ। र यीशु ख्रीष्ट बलि भन्दा अगाडि नै परमेश्वरले भन्नुभएको छ यीशु ख्रीष्टको बारेमा, दिस इज माई बिलभेड सन, जो चाहिँ उनी चाहिँ मेरो प्रिय पुत्र हुन् जसमा म अति नै रिझिएको छु। मतलब यो बलिसँग चाहिँ, जुन बलि अब तिमीहरूको पापको निम्ति अब चढ्न गइरहेको छ, यो बलिसँग म अति नै रिझिएको छु, किनभने ऊ एकदम निष्खोट छ, एकदमै सही छ भनेर भनेको के। र त्यसरी नै पुरानो नियममा पनि बलि सही हुँदैन थियो भनेदेखि, बलिमा खोट हुन्थ्यो भने परमेश्वर रिझिनु हुन्थेन, परमेश्वरले त्यो बलि नै एक्सेप्ट गर्नुहुन्थेन, स्वीकार्नु हुन्थेन। तर यहाँ के भनिरहनु भएको छ परमेश्वरले कि म चाहिँ अति नै सन्तुष्ट छु यो बलिसँग अथवा यीशु ख्रीष्टसँग भनेर भनेको छ। त्यसको मतलब उहाँ खोट रहित र एकदमै यङ बेलामा, एकदमै पूर्ण बलमा उहाँ हुनुहुन्थ्यो हाम्रो निम्ति, हाम्रो साटोमा उहाँ त्यो बेलामा मर्न गइरहनु भएको थियो। त्यसरी र उत्पत्ति प्रस्थानको 12:5 मा नै हामी के देख्दछौँ भन्दाखेरि, पहिला चाहिँ 4 मा चाहिँ त्यो थुमा भनेर भनेको छ। 4 मा चाहिँ त्यो थुमा, द ल्याम्प भनेको छ, इङ्ग्लिसमा अझै हामीले स्पष्ट बुझ्न सक्छौँ। 4 मा द ल्याम्प भनेको छ है, तर 5 मा आएर योर ल्याम्प भनेको छ। 10 मा चाहिँ के अरे 4 मा चाहिँ के भन्यो? जुनै पनि भनेको त्यो बलि होइन, जस्ट वान सेक्रिफाइस भने जस्तै एउटा कुनै बलि। तर अझै खोट्टाएर भनेको हामी देख्दछौँ कि अब त्यसलाई के भन्छ नेपालीमा, एकदमै निश्चित तुल्याएर यही नै विशेष, यो नै भनेर भनेको, यो चाहिँ विशेष तिम्रो नै भनेको के, योर ल्याम्प, तिम्रो बलि भनेर 5 मा भनिएको छ। तिम्रो बलि चाहिँ 1 वर्षको हुनुपर्छ त्यो पाठो, तिम्रो त्यो पाठो चाहिँ जुन बलि तिम्रो निम्ति चढ्न गइरहेको छ भनेको। त्यसको अर्थ चाहिँ विशेष, एकदमै पर्सनलाइज गरेको हामी देख्दछौँ कि यहाँ व्यक्तिगत गराइएको हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यहाँ भनियो कि 14औं दिनमा, 4 दिनसम्म राखेर 14औं दिनमा चाहिँ त्यो बलि चाहिँ मार्नु, त्यही पनि बेलुकातिर तिमीहरूले मार्नु भनेर भनिएको छ। भन्नाले 14th र 15th को होइन, 14 र 15 को माझमा चाहिँ त्यो बलि चढाउनु तिमीहरूले त्यो महिनाको भनेर भनेको। र सुसमाचारको अध्ययन गर्ने, सुसमाचारलाई अध्ययन गर्ने व्यक्तिहरूले, ती बुद्धिजीवीहरूले, बाइबल विद्वानहरूले के निकालेका छन् थाहा छ कि यीशु ख्रीष्ट पनि एक्ज्याक्टली वर्षको पहिलो महिना, जसलाई निसान महिना पनि भनिन्छ, त्यो महिनाको 14औं र 15औं तारिकको माझमा, बिचमा, बेलुकातिर यीशु ख्रीष्ट मारिनु भएको हो। वाउ, कति एकुरेट हुनुहुन्छ हाम्रो परमेश्वर। त्यसरी त्यतिखेर उहाँ मारिनुभयो। र प्रस्थानको 12:6 मा यसरी भनेको छ, त्यो मानिसहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। त्यहाँ के भने समुदाय इजरायलका समुदायका सबै मानिसहरूले यीशु ख्रीष्टलाई पनि मा चढ्दाखेरि याद गर्नुहोस् त, सम्पूर्ण समुदायले आएर के भने, he needs to be crucified, crucify him होइन त। हिजोसम्म त्यो भिडले यीशु ख्रीष्टलाई जय जयकार गरिरहेका थिए, होजाना होजाना भनेर होइन, रुखका पातहरू काटेर महिमा दिइरहेका थिए भने यो दिनमा चाहिँ त्यही भिडले के भनिरहेका थिए,
बलि चढ्नुपर्छ, येशूलाई क्रुसमा चढाइदियो समुदायले नै। र समुदाय किनभने समुदायको निम्ति येशू मरिरहनु भएको थियो, मानिसको निम्ति नै येशू मर्न गइरहनु भएको थियो। र मानिसले नै त्यो उनीहरूको त्यो क्रन्दन के थियो थाहा छ? उहाँ मर्नु भएन भने हाम्रो उद्धार हुँदैन भनेको के त्यो चाहिँ। उहाँ मर्नु भएन भने हाम्रो उद्धार देख्दा त हामीले एकदम कठोर लाग्छ नि। हेर्नु त यस्तो निष्खोट यति निर्दोष व्यक्तिलाई सबैजना मार्न उत्रेका छन्। तर हामीले हेर्ने हो भनेदेखि यसको रहस्य हेर्ने हो भनेदेखि उनीहरूले के भनिरहेका थिए थाहा छ? नजानेर कि उहाँ मर्नु भएन भने हाम्रो उद्धार हुँदैन, सो क्रुसिफाई हिम। नजानेर उनीहरूले सही शब्द नै बोलिरहेको हामी देख्दछौँ। अनि प्रस्थान 12:8 हामी हेरौँ। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमीर नहालेको रोटीसित खाउन्, तितो सागसित तिनीहरूले त्यो खाउन्। हालेलुया। र यहाँ के भन्यो? त्यही रातमा, त्यो मारेकै रातमा उनीहरूले त्यसको मासु खाउन् भनेर यहाँ भनिएको छ। खालि मारिने मात्रै होइन, काटिने मात्रै होइन, तर मासु पनि खाउन्। र यूहन्ना 6 मा हामीले के देख्छौँ कि जबसम्म तिमीहरूले मेरो शरीर खाँदैनौ, मेरो रगत पिउँदैनौ, तिमीहरूमा जीवन हुँदैन भनेर चाहिँ यूहन्ना 6 मा येशूले भन्नुभएको छ। हालेलुया। केवल यीशुमा हाम्रो निम्ति मारिनु मात्रै भएको होइन, तर उहाँले प्रभु भोजको चलन किन दिनुभयो? अनलेस यु इट माई फ्लेश एन्ड ड्रिङ्क माई ब्लड यु विल हेभ नो लाइफ, अनि यु विल हेभ नो पार्ट इन मी विथ मी। मसँग कुनै तिमीहरूको केही भाग रहने छैन, अथवा तिमीहरू जीवित हुने छैन, जीवन हुने छैन तिमीहरूमा। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा प्रभु भोजको एउटा चिन्ह पनि थियो। अनि प्रस्थान 12:9 मा भनिएको छ कि पढि नै दिउँ 12:9। त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाऊ। बोइल गरेर पनि होइन, पानीमा उमालेर पनि होइन, अथवा काँचै पनि होइन, तर के गरेर एउटा स्पेसिफिकली उहाँले के भन्नुभयो? आगोमा पोलेर। आगोले के दर्शाउँछ? परमेश्वरको क्रोधको भनौँ न, परमेश्वरको क्रोध र उहाँको दण्ड दर्शाउँदछ। र येशू ख्रिस्ट पनि केवल मर्नु मात्रै भएन, तर उहाँले चाहिँ हाम्रो साटोमा परमेश्वरबाटको त्यो दण्ड उहाँले हाम्रो साटोमा उहाँले त्यो भोग्नुभयो। उहाँ आगोमा जानुभयो, नर्क जानुभयो, र उहाँ हाम्रो निम्ति 3 दिनसम्म जल्नुभयो। हालेलुया। र प्रस्थान 12:10 मा हामी देख्दछौँ, यो झन् अति रमाइलो छ। त्यसबाट केही पनि बिहानसम्म नउभार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। बिहानसम्म केही पनि नराख्नु त्यो मासुबाट, त्यो कुराबाट, त्यो बलिबाट। किन थाहा छ? The sacrifice of Christ, the work of Christ was complete. उहाँको ख्रिस्टको काम चाहिँ, ख्रिस्टमा परमेश्वरले जुन कार्य गर्नुभएको थियो त्यो चाहिँ एकदमै सिद्ध र पूर्ण थियो। अब फेरि प्रत्येक वर्ष जुन पुरानो नियममा प्रत्येक वर्ष पुजारीले गर्थे, अब त्यसरी गर्नु पर्दैन। एकचोटि र सदाको लागि उहाँले सिद्ध्याउनु भयो। तर अब खालि के रह्यो? रिमेम्बरेन्स, अब त्यसको स्मरण मात्रै रह्यो। जसरी कसैले करार काट्दाखेरि के गर्छन्? उनीहरूले एउटा चिन्ह राखेर सधैँ याद गर्ने गर्छन्, होइन त? याद गर्ने गर्छन्। हालेलुया। र त्यो याद तपाईँलाई थाहा छ, करार हिजो हामीले म र मेरो श्रीमानले कुरा गरिरहेका थियौँ, त्यहाँनिर एउटा रहस्यमय कुरा उहाँले भनिरहनु भएको थियो, र मलाई पनि वाउ भन्ने लाग्यो। त्यो कुरा म यो ठाउँमा भनिदिनु मन लाग्यो। जब इजरायलीहरूले, हिब्रू जातिले करार काट्थे नि, त्यहाँ जुन मैले भने नि करारको भोज हुन्थ्यो भनेर, उनीहरूले करारको भोज खान्थे, एकअर्कालाई खुवाउँथे। तपाईँलाई थाहा छ त्यो करार चाहिँ तबसम्म एकदमै अब पूर्ण रूपले लागू हुँदैन थियो जबसम्म उनीहरूले भोज खाँदैन थिए। थाहा छ तपाईँलाई? जबसम्म भोज खाँदैन थिए। त्यसको अर्थ के हो? भोजको अर्थ के हो? सेलिब्रेसन, उत्सव। अनि प्रभु भोज पनि के हो? सेलिब्रेसन, उत्सव। त्यो एउटा हामीले उद्धार पाउने एउटा विधि होइन, जहाँ चाहिँ हामीले गल्ती गऱ्यौँ भनेदेखि श्राप आउँछ अनि हाम्रो उद्धार हुँदैन भन्ने होइन। उद्धार त येशूले सिधाइसक्नु भएको काममा छ नि। उद्धार त हामीले त प्रभु भोज त लिएर त के गरेको? याद मात्रै गरेका हौ, होइन? याद मात्रै गरेका हौ। अब त्यसलाई यसरी नै खायो भने मात्रै हुन्छ, त्यसरी मात्रै खाएर हुन्छ, पास्टरज्यूले मात्रै दिनुपर्ने हुन्छ, एकदमै मुख्य भनौँ न पुजारीले मात्रै दिएर हुन्छ भन्ने होइन।
अब त हामी सबैजना पुजारीहरू भइसकेका छौँ। हालेलुया। तपाईँ पनि पुजारी हुनुहुन्छ। मैले भनेको होइन, वचनले भन्दछ प्रकाशको पुस्तकले that we are the priest of God। पुरानो नियमका ती चलनहरू त सबै हामी एक जनालाई येशू ख्रीष्टलाई विश्वास गर्नेहरू एक जनालाई के बनाउन गइरहनु भएको थियो भन्ने कुराको छाया हो कि हामीलाई सबैलाई उहाँले पुजारीहरू र मुख्य पुजारी चाहिँ येशू ख्रीष्ट। र अब हामीले कुनै दिन वाउ येशू तपाईँ मेरो साटोमा मर्नु भएको, मेरो साटोमा तपाईँले दण्ड भोग्नु भएको, म त्यो याद गर्दछु भोज खाएर भन्छौँ भने हु क्यान स्टप यु? तपाईँलाई कसले रोक्न सक्छ? बाइबलले कहाँ रोकेको छ? मलाई बाइबलमा देखाउनुहोस्, खण्ड देखाउनुहोस्, मलाई त्यहाँबाट त्याउँछु। यहाँ छ, आफैले नखानु भनेको छ भन्यो भनेदेखि म मान्छु, खुर्कन मान्छु, किनभने बाइबलको विपरीत मलाई पनि जानु छैन, हामीलाई पनि जानु मन छैन। तर बाइबलमा देखाउनु पर्यो। कसै मानिसले बनाएको म्यान मेड प्रिन्सिपल, म्यान मेड व्यवस्था, सिद्धान्तहरू चाहिँ आई डोन्ट वान्ट टु फलो, मलाई पछ्याउनु छैन। अनि म पनि भन्छु तपाईँले पनि नपछ्याउनुहोस्। मानिसले बनाएको विधि पछ्याउनु भयो भनेदेखि तपाईँ फेरि खाडालमा पर्नुहुनेछ। परमेश्वरमा नै तपाईँको आस्था र विश्वास हुनु पर्यो, परमेश्वरको वचनमा नै हुनु पर्यो। बाइबलमा के भनेको छ? मैले अघि त्यो पवित्र स्थानमा एउटा कुरा के राखिएको थियो? रोटी राखिएको थियो। त्यो रोटीले के दर्शाउँछ? परमेश्वरको वचन दर्शाउँदछ। र परमेश्वर यसरी कृपा आसनबाट पुजारीसँग वचन बोल्नुहुन्थ्यो। त्यहाँबाट उहाँले म तँलाई आई विल गिभ यु द टेस्टिमनी भन्नुभयो परमेश्वरले। म त्यो कृपा आसनमा भएर त्यो करूबको मुनिबाट म तँलाई आई विल गिभ यु माई टेस्टिमेन्ट, आई विल गिभ यु माई वर्ड, आई विल गिभ यु भनेर भन्नुभएको छ। त्यहाँ व्यवस्थाको पुस्तकमा, व्यवस्थाको 40 तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखि मजाले पढ्नुहोस्। त्यहाँनिर कुन कुरा कुन ठाउँमा राखेको छ र किन राखेको छ भन्ने कुरा त्यहाँ बताएको छ। र यसरी हामीलाई हाम्रो वचनले, हामीलाई चाहिँ वचनले अगुवाई गर्नु पर्यो कि कुनै मानिसले बनाएको सिद्धान्तले होइन। र यसरी अब त प्रभु होस् त केवल इट इज ओन्ली टु रिमेम्बर वाट माई लर्ड हेज डन फर मी, मेरो निम्ति मेरो प्रभुले के गर्नुभयो भन्ने कुराको यादमा, सम्झनामा गर्ने कुरा मात्रै हो। हालेलुया। हामीले उद्धार पाउने विधि होइन त्यो। र त्यहाँ केही प्रखाँदाखेरि पनि केही तरिका दिनुभएको छ। हामी यहाँ पढौँ 11 मा। पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु, यो परमप्रभुको निस्तार चाड हो। वाउ। कम्मर कसेर, त्यसको मतलब परमेश्वरको वचनको सत्यताले, तिमीहरूले बाइबलमा नयाँ नियममा के छ? सत्यताको कम्मर पेटी भनेको छ नि त होइन? सत्यतालाई पहिला बुझेर स्वीकारेर हामीले खानु भनेको अथवा स्वीकार्नु भनेको। त्यसपछि खुट्टामा जुत्ता लगाएर भनेको छ। त्यसको मतलब चाहिँ उनीहरू कतै गइरहेको थिए, अथवा हामी विश्वास गर्नेहरूले सुसमाचारको तयारी जुत्ता पनि भनिएको छ हाम्रो हात हतियारमा। त हामीले सधैँ म अब यो कुरा अरूलाई पनि भन्छु भनेर चाहिँ हामी अरूलाई भन्ने तयारीमा हामीले त्यो मनसायमा हामीले ख्रिस्टले गर्नुभएको त्यो उद्धारको कार्यलाई स्वीकार्नु भनेको, त्यो बलि हामीले खानु भनेर भनेको त्यसको अर्थ चाहिँ। र हातमा लौरो लिएर, त्यसको अर्थ चाहिँ के हो? हातमा लौरो चाहिँ, लौरोले के गर्छ? कुनै बाधा विघ्न आएको छ भने त्यसले, यात्रीहरूले के गर्छ? लौरो चाहिँ बाटो बनाउनुको निम्ति उनीहरूले लौरो चलाउँछन् होइन? विशेष गरी हामीले गाउँघरमा हामीले देख्यौँ भनेदेखि धेरै टाढो टाढो हिँडेर जानु छ भने उनीहरूले लौरो बोकेर हिँड्छन्। अनि त्यो लौरोले के दर्शाउँछ? अगाडि आएका बाधा विघ्नहरूलाई उनीहरूले हटाउँछन्। घाँसपातले झ्याङहरू छ भने उनीहरूले त्यसलाई हटाउँछन्। अब केही कुरा छ भनेदेखि भनौँ न शत्रुको विरोध गर्छन्। अनि बाइबलमा भजन सङ्ग्रह 23:4 पनि भन्दछ कि उहाँ चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ? हाम्रो लौरो हुनुहुन्छ भन्ने कुरा पनि त्यहाँ बताएको छ। अनि परमेश्वरको वचन पनि एक प्रकारले लौरो नै हो, हामीलाई सही बाटो देखाउने परमेश्वरको वचन लिएर चाहिँ तिमीहरूले खानु भनेको छ। अनि हतार हतार गरेर खानु, त्यसको मतलब चाहिँ उनीहरू कतै पुग्न गइरहेका थिए। लाइक किन भन्दाखेरि परमेश्वरको आगमन चाहिँ अब एकदमै नजिक छ, त्यसको अर्थ चाहिँ। त्यस कारण तिमीहरूले हतार हतार खानु। द किङडम, द कमिङ अफ द लर्ड इज भेरी नियर। अब तिमीहरूले बिस्तारै लिन्छु, बिस्तारै एक दिन सोचौँला, विचार गरौँला भन्ने होइन, तर हतार हतार गर्नु, किनभने द कमिङ अफ द लर्ड इज भेरी नियर, अति नै नजिक भइसकेको छ भनेको त्यसको अर्थ चाहिँ। र त्यो बेलामा पनि के थियो?
उनीहरूको अगाडि चाहिँ त्यो मृत्युको आत्मा उनीहरूको भन न घर माथिबाट पार हुन गइरहेको थियो होइन त। अब हतार हतार गरेर खाएर गइहाल भनेको। अनि त्यसको पछि फेरि फारो राजाले यो सुन्ने बित्तिकै मार्न, किनभने त्यो बेलामा चाहिँ फारो राजाले अब अनुमति दिए तापनि घरिघरि ऊ आफ्नो निर्णयमा एकदम फितलो भएको र निर्णय फेरिहालेको कुरा चाहिँ त्यहाँ देखा परेको थियो। त्यसै कारणले गर्दाखेरि अब छिटो छिटो तिमीहरू यो देशबाट गइहाल भनेको। अनि त्यो मृत्युको आत्मा आउनुभन्दा अगाडि नै। अनि त्यसको पछि लास्टमा के भनेको छ, यो परमप्रभुको निस्तार चाड हो। एन्ड यो दिस इज द पास ओभर अफ द लर्ड। जब तिमीहरूले यसरी ख्रिस्टको बलिलाई स्वीकारेर ख्रिस्टको देह नि रगत निरन्तर लिने गर्छौ, तिमीहरू पनि यो मृत्युबाट पार हुन्छौ भनेको। यो नै हो तिमीहरूलाई मृत्युबाट पार लगाउने एउटा उपाय चाहिँ, परमप्रभुको मृत्युबाट पार लगाउने पास ओभर चाहिँ, निस्तार चाड चाहिँ यही नै हो भनेर चाहिँ परमप्रभुले भनिरहनु भएको छ। वाउ, हालेलुया। पहिलो कोरिन्थी 5:7 एकचोटि जाउँ। नयाँ ढिका बन्नलाई पुरानो खमीरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमीरी नै हो। हाम्रो निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। हाम्रो निस्तारको थुमा, हामीलाई मृत्युबाट पार लाउने थुमा भनेको त्यसको अर्थ चाहिँ ख्रिस्टको बलिदान भइसकेको छ। यीशु ख्रिस्ट मरिसक्नु भएको छ र यो चाहिँ घरिघरिको लागि होइन, एकचोटि र सदाको लागि उहाँ मरिसक्नु भएको छ। आमेन, हालेलुया। हुन्छ, म तपाईलाई, हामी आइतबारको क्लासमा पनि तपाईँ तयार हुनुहुन्छ र अझै एक दुईवटा कुराहरू हामीले हेर्नुपर्ने नै छ। हामी नयाँ करार हामीले हेरेका छैनौँ, नयाँ करार हामी हेर्नेछौँ। र त्यसपछि 9वटा पाइलाहरू जुन हिब्रूहरूले लिन्थे त्यो त मैले भनिसकेको छु। र कसरी 9वटा पाइला यीशु ख्रिस्टले पनि प्रयोग गरेर पाइला अपनाएर चाहिँ उहाँले हाम्रो उद्धार गर्नुभएको छ, त्यो कुरा हामी हेर्नेछौँ। त्यसपछि अति नै महत्त्वपूर्ण हामीले एउटा विषय हामी हेर्नेछौँ, त्यो चाहिँ के हो? द प्रेजेन्ट डे मिनिस्ट्री अफ जिजस। हामी सोच्छौँ कि यीशु ख्रिस्टले सबै काम सिद्ध्याएर उहाँ स्वर्गमा पिताको दाहिने हातमा आरामले उपर खुट्टी लाएर बस्नुभएको जस्तो लाग्छ हामीलाई, तर होइन। जिजस हि स्टिल इन द मिनिस्ट्री। उहाँले अझै पनि हाम्रो निम्ति सेवाकाई गरिरहनु भएको छ। र त्यो के सेवाकाई हो, उहाँले कुन सेवाकाई अझै पनि उहाँले गरिरहनु भएको छ भन्ने कुरा हामी हेर्नेछौँ आइतबारको दिनमा। हुन्छ, हामी अहिले योहन्ना 20:17 अघिको खण्ड एकचोटि हामी त्यसको निम्ति त्यसको त्यो स्पष्ट त्यो पुष्टि गर्नुको निम्ति हामी हेरौँ त। 20:17 थ्याङ्क यू। यहाँ यसरी भनिएको छ, मरियमले जब चिहानमा चाहिँ यीशुलाई खोज्दै आइन्, किनभने मरियमले याद गरिन् कि ओहो यीशुले त 3 दिनपछि बोरी उठ्छु भन्नुभएको छ भनेर उनले त्यो याद गरेर उनी त्यहाँ खोज्नु गएको हामी देख्दछौँ। तर त्यहाँ चिहानमा यीशु नरहेको देख्छौँ हामी, अनि मरियम रोएको हामी देख्दछौँ। त्यहाँनिर यीशु देखा पर्नुभएको हामी देख्दछौँ। त्यसपछि यहाँ यीशुले तिनलाई भन्नुभयो, 17बाट म पढ्दछु, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरूका कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु। वाउ, त्यो बेलामा यीशु ख्रिस्टले मरियमलाई नछुनु भन्नुभयो। उहाँ छुनु ऊ त मरियम त अब मरेको बोरी उठ्दाखेरि कति एक्साइटेड हुन्छ होला, कति उत्साहित हुन्छ होला। मरियमले त त्यहाँ छुने नै वाला थियो नि, तर यीशुले के भन्नुभयो, नछौ। छुने नै वाला भएको हुनाले गर्दाखेरि त नछौ भन्नुभयो नि त होइन। त्यहाँ नछुने त्यो आचरणमा भएको भए त यीशुले केही भन्नुहुन्थेन, तर छुनेवाला हुँदाखेरि यीशुले के भन्नुभयो, नछौ। किन छुनु मिलेन थाहा छ? किनभने त्यो अशुद्ध हुने थियो, मरियमले छोइहालेको भए।
तर उहाँले भन्नु मलाई नछो, किनभने मैले स्वर्गमा गएर शुद्धिकरण काम गरेको छुइनँ भनेको त्यसको अर्थ चाहिँ। अनि त्यसको पछि उहाँ के गर्नुभयो, भनिदेऊ भन्नुभयो नि त होइन, मेरो भाइहरूलाई गएर भनिदेऊ कि तिम्रो पिता र मेरो पिता, तिम्रो परमेश्वर र मेरो परमेश्वर कहाँ उहाँ गइरहनु भएको छ भनेर भनिदिनु। र त्यसपछि उहाँ जानुभयो र उहाँले स्वर्गको अघि हिब्रूको खण्ड हामीले पढेको जस्तै कि उहाँले गएर स्वर्गमा भएका ती सबै पूजाआजाका भाँडाहरूलाई येशू ख्रीष्टले शुद्ध पार्नुभयो उहाँको आफ्नै रगतले। हालेलुया। आउनुहोस् हामी दाउदिक करार हामी हेरौँ त। किन मैले यो आज अहिले भनिरहेको छु, यो 10 मिनट लगाएर म भन्न चाहन्छु। लेट्स टेक 15 मिनट्स है। अघि हामीले फेरि यताउति भएर हाम्रो 5-10 मिनट त यताउति नै भएको छ। हामी 15 मिनटसम्म अझै पनि हामी जानेछौँ इफ यु आर इन्ट्रेस्टेड। दाउदिक करार हामी हेर्नेछौँ। दाउदको करार यो पनि एउटा अब्राहमको करारको नै वृद्धि हो। अनि यो करारमा पनि परमेश्वरले करारमा भएका मुख्य एकदमै भनौँ न एकदमै मेजर प्रमिसेस, मुख्य प्रतिज्ञाहरू परमेश्वरले फेरि एकचोटि पुष्टि गर्नुभएको हामी देख्दछौँ, निश्चित तुल्याउनु भएको, कन्फर्म गर्नुभएको हामी देख्दछौँ दाउदको करारमा पनि। तर यहाँ के थपिएको छ म तपाईँलाई विशेष देखाउन चाहिरहेको छु किनभने दाउदको पुत्र नै हो नि येशू ख्रीष्ट, होइन त। विशेष गरी दाउदलाई त परमेश्वरले औधी रुचाउनु भयो, किनकि यतिसम्म भन्नुभयो कि दाउद चाहिँ यो पृथ्वीमा म जस्तै हृदय भएको एकजना व्यक्ति भन्नुभयो, अनि मेरो हृदयलाई पछ्याउने एकजना व्यक्ति भन्नुभयो। त्यसकारण दाउदबाट नै, दाउदकै वंशबाट हुनु त इजरायली हुन्, यहुदी हुन्, तर यहुदीहरूको मध्ये पनि अब कति थिए नि त यहुदीहरू त्यहाँ, होइन। ती सबै मध्ये पनि दाउदलाई नै उहाँले छान्नुभयो। किन छान्नुभयो? किनभने दाउदको चाहिँ परमेश्वरको जस्तै हृदय थियो र दाउदबाट नै, दाउदको वंशबाट नै येशूलाई लिएर आउने उहाँले निर्णय गर्नुभयो, इच्छा गर्नुभयो। अनि दाउदसँग पनि करार काट्नुभयो र दाउदसँग करार काट्दाखेरि चाहिँ उहाँले विशेष नयाँ एउटा कुरा थप्नु भएको, बलिदानलाई है, बलिदानको एउटा असली रूप देखाइदिनु भएको हामी देख्दछौँ। जुन करारको द ब्लड अफ द कभनेन्ट भन्छौँ नि, होइन, द सेक्रिफाइस अफ द कभनेन्ट, करारमा जुन रगत बग्छ अथवा बलि चढिन्छ हो, त्यो चाहिँ त्यसको एउटा छुट्टै अर्थ भन्दा पनि रियल मिनिङ, त्यसको वास्तविक अर्थ चाहिँ यहाँ देखाइदिनु भएको हामी देख्दछौँ। अनि मोसाको करारमा पनि परमेश्वरले, अब्राहमको करारमा पनि परमेश्वरले राजाहरू उत्पन्न हुन्छ, त तँबाट राजाहरू उत्पन्न हुनेछ भनेर चाहिँ परमेश्वरले अब्राहमको करारमा उहाँले भन्नुभएको थियो। र यता आएर दाउदको करारमा पनि उहाँले फेरि पनि तँबाट राजा उत्पन्न गराउने छु भनेर अथवा राज्यको कुरा अझै पुष्टि गर्दै जानुभएको हामी देख्दछौँ। तँबाट नै अब्राहमको करारमा पनि किङशिप, होइन, राजकीय गिरी चाहिँ प्रतिज्ञा गरियो भनेदेखि दाउदको करारमा पनि राजकीय गिरी अथवा राजकीय पुस्ता भनौँ फेरि पनि प्रतिज्ञा गरेको अथवा त्यही प्रतिज्ञालाई पुष्टि गरेको हामी देख्दछौँ। अनि यसरी हामी देख्छौँ कि अब्राहम, इसाक र याकुब, अनि याकुबसम्म आइपुग्दाखेरि तेस्रो पुस्तामा चाहिँ याकुबलाई परमेश्वरले इजरायल भनेर भन्नुभयो। तेरो नाम अबबाट त इजरायल याकुब हुने छैन, किनभने याकुबको अर्थ चाहिँ छली हो, र छल गर्ने व्यक्ति। तर इजरायल, जब याकुब र स्वर्गदूतको माझमा भिडन्त भयो भनेर भनेको छ नि, होइन, उत्पत्ति 35:11मा तपाईँले पाउनुहुन्छ, 35 पढेर जानुहोस् त्यहाँनिर। अनि त्यहाँ परमेश्वरले के भन्नुभयो भनेदेखि अबदेखिबाट उसो त याकुब होइनस् तर त इजरायल होस्, र इजरायल पछि गएर एउटा राष्ट्रमा, एउटा करार परमेश्वरले करार काट्नु भएको एउटा राष्ट्रमा परिवर्तन भएको हामी देख्दछौँ। अनि त्यसपछि फेरि याकुबको नै 12वटा छोराहरू हुन्छन् र 12वटा छोरा नै 12वटा कुल भएर जान्छन् पछि गएर इजरायलीहरूको। र तीमध्ये योद्धा चाहिँ एउटा छोरा हो, र योद्धा भनेको नै प्रेज हो, स्तुति हो त्यसको अर्थ चाहिँ। अनि 12वटामा पनि अझै योद्धालाई नै परमेश्वरले छान्नुभयो। उत्पत्ति 50:8-12मा तपाईँले पाउनुहुन्छ। यो चाहिँ के हो त, करार काटेको जाति भयो, करार काटेको एउटा छुट्टै छुट्याइएको फेरि अझै भनौँ न साँगुराउँदै उहाँले यीशु लिएर आउने एउटा परिवार निकाल्नु भयो नि त, होइन हो। त्यसरी साँगुराउँदै जानुभएको चाहिँ अब्राहमको पनि, त्यसपछि याकुब छोरा एउटा, अनि याकुबको 12जना छोरामा यहुदा, त्यसरी यहुदाबाट एउटा वंश उहाँले फेरि एउटा करार काटेको जाति उहाँले सुरु गर्नुभयो। र त्यसरी
जुन मोसाको पालोमा मोसाको करारमा राजा उहाँले प्रतिज्ञा गर्नुभएको थियो, त्यसरी नै फेरि उहाँले दाउदको करारमा पनि उहाँले यसरी फेरि पनि त्यो प्रतिज्ञालाई पुष्टि गर्नुभएको हामी देख्छौँ। म बाइबलको खण्डहरू तपाईँलाई अहिले दिइरहदिनँ, किनभनेदेखि त्यो तपाईँले नोट्समा पाउनुहुनेछ। बट बाहिरबाट कसैले हेर्नुभएको छ भनेदेखि तपाईँले लिन सक्नुहुन्छ। म फर्र भनिदिन्छु त त्यसो भने। दोस्रो स्यामुएल 7:8-16 कसरी दाउदको घरानालाई पनि राजाको प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरा है यो। अनि भजन सङ्ग्रह 132:11-16 अनि पहिलो इतिहास 17:7-14 अनि भजन सङ्ग्रह 89:3 र 4। यो चाहिँ परमेश्वरको एउटा ठुलो योजना थियो, राजा स्थापित गर्ने, इजरायललाई एउटा राष्ट्रको रूपमा स्थापित गर्ने र एउटा यस्तो राष्ट्र परमेश्वरले नै अगुवाई गरेर लगेको राष्ट्र, स्वयं परमेश्वरले नै राज्य गरेको राष्ट्रको रूपमा स्थापित गर्ने परमेश्वरको योजना हो। अनि परमेश्वरले राजा नियुक्त गर्ने त उहाँको योजना चाहिँ थियो। तर मैले केही समय अगाडि भनेको थिएँ, तपाईँले याद गर्नुभएको छ कि छैन, कि इजरायलीहरूले राजा मागे होइन, राजा मागे। परमेश्वरको इच्छा चाहिँ के थियो, उहाँ आफैले नै अगुवाई गरेर लिएर जाने इच्छा थियो। तर परमेश्वरले राजा पटक्कै दिन्न म भनेर भन्नुभएको चाहिँ थिएन। उहाँको सोचमा पनि समयको पूर्णतामा म राजा दिन्छु चाहिँ भन्ने थियो। तर उनीहरूले, तपाईँलाई थाहा छ, 40 वर्ष अगाडि नै उनीहरूले प्रिमेच्योर्डली भनौँ न होइन, समय पुग्नुभन्दा अगाडि नै उनीहरूले के गरे, राजा मागे। अनि परमेश्वरले उहाँको अनुमति दिने इच्छामा चाहिँ, पर्मिसिभ विलमा चाहिँ उहाँले राजा दिनुभयो, राजा दिनुभएको हामी देख्दछौँ। त्योभन्दा अगाडि चाहिँ परमेश्वरले विभिन्न सेवकाईहरू खडा गर्नुभएको थियो, जसरी अगमवक्ताको सेवकाई, न्यायकर्ताहरू खडा गर्नुभएको थियो उहाँले होइन, त्यसरी पुजारीहरू उहाँले खडा गर्नुभएको थियो। तर उनीहरू त्यसैमा सन्तुष्ट भएनन्, हामीलाई राजा चाहियो, राजा चाहियो भनेर चाहिँ उनीहरूले मागे। अनि उहाँले 40 वर्ष अगाडि नै उनीहरूले राजा पाए। किन भन्दाखेरि चाहिँ 40 वर्ष पछि चाहिँ परमेश्वरले इच्छा गर्नुभएको राजा उहाँले दिनुभयो। त्यो चाहिँ को थिए, दाउद थिए। राजा 40 वर्ष पछि चाहिँ उनीहरूले राजा मागेको 40 वर्ष पछि चाहिँ परमेश्वरले दाउद राजा दिनुभयो र त्यो चाहिँ परमेश्वरको योजना थियो। र यो प्रतिज्ञामा पनि हामीले यो करारमा भनौँ न, करारको वचन जुन हुन्छ, करारको वचनमा पनि प्रतिज्ञाहरू हामीले हेऱ्यौँ भनेदेखि प्रतिज्ञाको मुनि फेरि के हुन्छ अरे, आशिषहरू र श्रापहरू हुन्छ होइन। आशिषहरू अब्राहमलाई नै परमेश्वरले गर्नुभएको आशिषहरूको एक्सटेन्सन थियो, वृद्धि थियो। त्यहाँ कुनै पनि अब छुट्टै कुरा परमेश्वरले गर्नुभयो भन्ने छैन। तर त्यहाँ के थप्नुभयो, उहाँले एउटा नियुक्त गरेको राष्ट्र अथवा देश उहाँले प्रतिज्ञा गर्नुभयो। त्यसपछि तेरो राज्यकालमा म तँलाई सधैँ विजय दिनेछु, विक्ट्री होइन, विजय दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। र कृपा पनि उहाँले प्रतिज्ञा गर्नुभयो। तपाईँले यो चाहिँ के अरे दाउदसँग करार काटेको कुरा चाहिँ तपाईँले दोस्रो स्यामुएल 7 पढ्नुहोस्। दाउदी करार चाहिँ तपाईँले दोस्रो स्यामुएलको 7मा पाउनुहुन्छ है। मैले अहिले तपाईँलाई पढेर सुनाइरहेको छुइनँ, तपाईँले दाउद 7 को तपाईँले पढ्दै जानुहोस् त, त्यहाँनिर तपाईँले पाउनुहुन्छ। र त्यो ठाउँमा आशिषमा के भनिरहनु भएको छ अरे, फेरि म एकचोटि दोहोऱ्याउँछु, एउटा नियुक्त गरेको देश, शत्रुहरूमाथि विजय, अनि एकदमै राज्य गर्ने एउटा राज्य नै होइन, राज्य गर्नु सक्ने राज्य, अनि कृपा, र तँबाट नै एउटा मसीहाको बिउ म निकाल्ने छु भनेर चाहिँ, मसीहा भनौँ न होइन, उद्धारकर्ता उहाँले दाउदिक करारमा चाहिँ उहाँले फेरि प्रतिज्ञा गर्नुभएको हामी देख्दछौँ। यशाया 7:13 र 14 भनेको छ, दाउदकै घरानामा एउटा कन्या स्त्री चाहिँ गर्भधारण हुनेछ र उसले चाहिँ इमानुएल होइन, एकजना छोरा जन्माउनेछ, उसको नाम इमानुएल हुनेछ। इमानुएलको अर्थ के हो, परमेश्वर हाम्रो साथमा, हामीसँग। र येशू ख्रीष्ट चाहिँ अब्राहमको पुत्र हुनुहुन्थ्यो भने साथै दाउदको पुत्र पनि हुनुहुन्छ। मत्ती 1:1मा तपाईँले त्यसको पुष्टि पाउनुहुन्छ। त्यहाँ वंशावली छ येशू ख्रीष्टको, मत्ती 1:1मा तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखि तपाईँले पाउन सक्नुहुन्छ। अनि प्रेरित 13:22 र 23मा पनि पाउनुहुन्छ। अनि र
र यसरी दाउद चाहिँ शरीरमा पनि यीशु ख्रिस्ट चाहिँ शरीरमा पनि दाउदको वंश, दाउदको बिउ थिए। शरीरमा, शारीरिक रूपमा पनि दाउदको बिउ उनी थिए। रोमी 1:3 र 4 हामी पाउन सक्छौँ। अनि श्रापहरू चाहिँ प्राय केही नै थिए, केही पनि त्यस्तो थिएन। र दाउदको पालामा अब एकदमै ठोस एउटा मन्दिर पनि म बनाउने छु भनेर चाहिँ मन्दिर निर्माण गर्ने प्रतिज्ञा पनि गर्नुभयो, जुन दाउदले त बनाएनन्, तर दाउदको छोरा सोलोमन राजाले बनाए। दाउदले बनाउने अति इच्छा गरे मन्दिर, तर परमेश्वरले दाउदलाई बनाउन दिनु भएन। यसो भन्नुभयो, तैँले तेरो हातबाट धेरै रगत बगेको छ, त्यसकारण म तेरो हातबाट मन्दिर, मेरो वासस्थान म बनाउँदिनँ, तर तेरो छोराले बनाउने छ। र तेरो छोराको कालमा एउटा पनि युद्ध हुने छैन। तपाईँलाई थाहा छ सोलोमन राजाको कालमा कुनै पनि युद्ध छैन नि, एकदमै शान्ति काल थियो त्यो चाहिँ, या सोलोमन राजाको काल चाहिँ। यसरी एकदमै युद्धै नभएको, रगतै नबगाएको, हातमा कहिले पनि रगतले नरङ्ग्याएको भनौँ न, होइन, हातबाट नै परमेश्वरले आफ्नो वासस्थान बनाउन लाउनु भयो। अनि शर्त के थियो त? विश्वास र आज्ञाकारिता नै थियो। र परमेश्वरले शपथ के लिनुभएको थियो? म मेरो कृपा याद गर्नेछु र मेरो प्रतिज्ञाहरू चाहिँ अपरिवर्तनीय हुनेछ, म अब फिर्ता लिने छुइनँ मेरो प्रतिज्ञा भनेर चाहिँ परमेश्वरले शपथ लिनुभएको हामी देख्दछौँ। र यसबाट यहाँनिर एकदमै रमाइलो यहाँ छ, रगतको करार चाहिँ जनावरको करार पनि थियो, जनावरको बलि पनि थियो है। रगतको करारमा चाहिँ, अथवा करारको रगतमा भनौँ, होइन, करार काटिनको निम्ति जुन रगत बगाइनु पर्थ्यो, जुन बलि चढ्नु पर्थ्यो, त्यो बलि चाहिँ जनावरको बलि पनि थियो। साथसाथै एउटा के त्यसको विथ मिनिङ है, अर्थ सहित के थपियो थाहा छ? प्रेज एन्ड थ्याङ्क्स गिभिङ इज द रियल सेक्रिफाइस। स्तुति र धन्यवाद को भेटीहरू चाहिँ, द्याट इज द रियल सेक्रिफाइस द्याट गड इज लुकिङ फर। परमेश्वरले हामीबाट खोज्नु भएको चाहिँ, त्यसै कारण बाइबलमा भनेको छ नि, उहाँले बोका, बाछा, पाठाको रगतको बलि खोज्नु भएको छैन, तर हाम्रो ओठबाट निस्किएको धन्यवादको बलि उहाँ रुचाउनुहुन्छ। त्यसकारण त्यो बलिदानको रियल मिनिङ चाहिँ के हो त? हाम्रो ओठबाट निस्किने धन्यवादका भेटीहरू हुन्। त्यसकारण हामीले देख्छौँ कि त्यो सुरुवात भएको दाउदको करारमा हामी कसरी देख्छौँ थाहा छ? जब नाथानले आएर चाहिँ दाउदलाई उनको पाप देखाइदिए, सबै कुराहरू भनिसकेपछि दाउदले के गरे थाहा छ? बलि चढाएनन् उनले, किनकि प्रत्येकचोटि परमेश्वर र मानिसको माझमा केही कुरा हुँदाखेरि त्यहाँ रगतको भनौँ जनावरको बलि चढ्ने भनौँ चलन थियो भनेदेखि त्यतिखेर चाहिँ दाउदले कुनै जनावरको रगत बगाएनन्, तर उनले त्यहाँ के भनेको छ? परमेश्वरलाई धन्यवाद चढाए र परमेश्वरको स्तुति गरे। र हामीले हेऱ्यौँ भनेदेखि दाउद चाहिँ एउटा आराधक थिए, र यो करारको मध्यस्थ चाहिँ को थिए? स्वयं दाउद राजा नै थिए, किनकि दाउद चाहिँ राजा पनि हुन्, पुजारी पनि हुन्। दाउद प्राय अरू राजाहरू चाहिँ पुजारी थिएनन्, तर दाउद चाहिँ उनी पुजारी पनि थिए, राजा पनि थिए। कसरी पुजारी ठहरिए थाहा छ? किनभने उनले बलि, कस्तो प्रकारको बलि चढाए? धन्यवादको बलि। उनी त एउटा आराधक नै थिए, एउटा आराधनाको बलि चढाउने स्वेच्छामा, हृदयदेखि परमेश्वरको हृदय बुझेर कि ही न्यू परमेश्वरले यतिका रगतको बलिहरू किन गरिरहनु भएको छ। एक्चुअली गड डजन्ट वान्ट अल दोज थिङ्स। उहाँले ती सबै कुराहरू उहाँलाई इन्ट्रेस्टेड छैन, उहाँले चाहनुहुन्न। तर हाम्रो ओठबाट, हृदयबाट फुटेर निस्केको, हाम्रो जुन ओठबाट भएर निस्किन्छ हो, त्यो धन्यवादको ती गीतहरू, ती भजनहरू, ती स्तुतिहरू नै परमेश्वरले रुचाउनुहुन्छ। परमेश्वरले त्यो कुरा खोजिरहनु भएको छ भन्ने कुरा दाउदले परमेश्वरको हृदय बुझे। द्याट इज वाइ परमेश्वरले के भन्नुभयो? अ म्यान आफ्टर माई ओन हार्ट, एउटा यस्तो व्यक्ति जो मेरो हृदय जस्तै भएको, मेरो हृदयलाई पछ्याउने। अनि साथसाथै दाउद पनि थिए मध्यस्थकर्ता भनेदेखि यो दाउदिक करारमा चाहिँ लेवीको पृष्ठहरू पनि थिए, लेवीको जुन पुजारीहरू पनि थिए, दुई प्रकारको मध्यस्थहरू भनौँ न। अनि वासस्थान चाहिँ त्यही हो, मोसाको नै वासस्थान थियो। र साथै यहाँ पनि एउटा कुरा के थपिएको छ? माउन्ट जायन अथवा सियोन पर्वत पनि त्यो एउटा दाउदको ट्याबर्नेकल, दाउदको वेदी भनेर हामी भन्न सक्छौँ, जहाँ चाहिँ हामीले निरन्तर स्तुति अनि आराधना परमेश्वरलाई चढाउँदछौँ। यो खण्डदेखि उता सियोन चाहिँ, जायन चाहिँ, सियोनको दुईटा अर्थ लाग्न थाल्यो, दुईवटा सार्थकता हामी देख्दछौँ।
एउटा चाहिँ के हो, जायन चाहिँ सियोन चाहिँ के हो, दाउदको सहर पनि भनिन्छ, पोलिटिकली पनि एउटा राजनीति रूपमा पनि त्यो एउटा केन्द्र थियो हैन, राजनीति केन्द्र पनि सियोन थियो भनेदेखि दाउदको सहर पनि भनिन्छ। अनि त्यही ठाउँबाट दाउदले राज्य गरेका थिए भनेदेखि अर्को अर्थ चाहिँ एउटा रिलिजियस सेन्टर पनि थियो सियोन, अथवा धार्मिक केन्द्र पनि। त्यसलाई चाहिँ हामीले ट्याबर्नेकल अफ डेभिड पनि भन्दछौँ, दाउदको वेदी पनि हामी भन्न सक्दछौँ। र सियोन चाहिँ यो दुईवटा अर्थमा बुझिन गयो, एउटा चाहिँ पोलिटिकल सेन्टर, एउटा चाहिँ रिलिजियस सेन्टर। दाउदले त्यहीँबाट राज्य गरे शारीरिक रूपमा पनि, र साथसाथै त्यहीँबाट धार्मिक क्रियाकलापहरू पनि उनले गर्न थाले। र यो चाहिँ एउटा प्रकारले सियोनले चाहिँ मण्डली र ख्रिस्ट पनि दर्शाउँदछ। सियोन र दाउद मण्डली र ख्रिस्टको एउटा सङ्केत दिन्छ। अनि हामीले यसको निम्ति तपाईँ कसरी भनेर भन्नुहुन्छ भनेदेखि बाइबलको खण्ड म तपाईँलाई दिन्छु। यशाया 16:5, आमोस 9:11 र 12, अनि प्रेरित 15:15देखि 18 तपाईँ हेर्न सक्नुहुन्छ। र अब हिब्रूको पुस्तकले के दर्शाउँछ भन्दाखेरि अब हामी चाहिँ कुनै मोसाको व्यवस्था मुनि, मोसाको त्यो पाल मुनि पनि र मोसाको करार मुनि पनि हामी छैनौँ, जहाँ चाहिँ लेवीहरू पुजारीहरू थिए र कुनै पनि जनावरको रगत लिएर हामी अब त्यो वेदीमा पस्नु पर्दैन, परमेश्वरको उपस्थितिमा आउनु पर्दैन। यो चाहिँ हिब्रू पुस्तकले बताउँछ, हिब्रूको पुस्तकले। तर अब चाहिँ हामी दाउदको वेदी मुनि छौँ, अर्थात् सियोनमा छौँ हामी। अब हामी सियोनमा आइसकेका छौँ र जुन ठाउँको जुन चाहिँ वेदीको चाहिँ मुख्य पुजारी चाहिँ मल्कीसेदेक हुनुहुन्छ, अथवा मल्कीसेदेकको सङ्केतमा भनौँ न, द प्रिस्टहुड अफ मल्कीसेदेक, एन्ड द्याट इज जिजस क्राइस्ट। त्यो चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ मल्कीसेदेकको पुजारीगिरीमा, र त्यो चाहिँ को, यीशु ख्रिस्ट हुनुहुन्छ। हिब्रू 5 अध्यायदेखि 12मा तपाईँले यो कुरा पाउन सक्नुहुन्छ। र यो करारको, यो दाउदी करारको पनि छाप चाहिँ, सिल चाहिँ को हुनुहुन्छ, यीशु ख्रिस्ट हुनुहुन्छ। आमेन, हालेलुया, यीशु ख्रिस्ट हुनुहुन्छ। हुन्छ, हामी आजको क्लासमा हामी अलमोस्ट एट दि एन्ड आइपुगिसकेका छौँ। तपाईँ धैर्य धरेर यो क्लासमा बस्नुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। टाइम एकदमै अगाडि गइसकेको छ। हामी प्रार्थना गरौँ र लेट्स मिट अन सन्डे। आउनुहोस्, हामी सन्डे फेरि भेट हुनेछौँ र सन्डे अझै रमाइलो हुनेछ। तपाईँहरूले मिस नगर्नु होला। तपाईँले अझै धेरै कुराहरू बुझ्नुहुनेछ, मैले पनि बुझ्नेछु, र अझै परमेश्वरलाई नजिकबाट हामी चिन्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। साँच्चै पनि जति नै बाधा विघ्नहरू आए तापनि तपाईँले आफ्नो छोराछोरीहरूलाई आफ्नो इच्छा योजना स्पष्ट गर्न तपाईँ कहिले पनि अवश्य पनि फेल खानुहुन्न, तपाईँ हार्नुहुन्न, तपाईँ विजयी हुनुभएको छ र हामीलाई पनि विजयी तुलाउनु भएको छ। फेरि आजको दिन पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यो क्लासलाई यही नै राख्दछौँ। फेरि हामी आइतबारको दिन यो अन्तिम क्लासको निम्ति हामी भेट्नेछौँ। हामी सबैलाई तपाईँले आशिष दिनुभएको लागि धन्यवाद, सुरक्षा दिनुभएको लागि धन्यवाद दिन्छौँ, र आनन्द र शान्तिले हामीलाई भरिदिनुभएको लागि धन्यवाद दिन्छौँ। तपाईँकै प्रशंसा र महिमा गर्दै यो क्लासलाई यही राख्दछौँ, ख्रिस्ट येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। यहाँ सबैलाई जय मसीह। र आइतबारको निम्ति तपाईँहरू एकदम तयार हुनुहोस्, र ग्रेजुएसनको लागि तपाईँले जे कुराहरू दिइरहनु भएको छ, अझै पनि दिन बाँकी छ भने दिनुहोस्। हामीले पुरै तयार गरिरहेका छौँ ग्रेजुएसनको लागि। हामीले एकदमै रमाइलो अवश्य पनि गर्नेछौँ ग्रेजुएसनको दिनमा। वी विश, चाहना चाहिँ के हो, हामी कुनै एउटा